आदरणीय दर्शकहरु कार्यक्रम आउटलुकको यस विशेष श्रृङ्खलामा स्वागत छ। हामीले आज विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन र यो वामपन्थी आन्दोलनका उतार चढाव, यी उतार चढावहरूमा प्रत्यक्ष सहभागी भएको र झन्डै 7 दशक लामो राजनैतिक जीवन, सक्रिय रूपमा राजनीतिक जीवन बिताउनुभएका र नेपालका सबै खालका राजनीतिक आन्दोलनहरूको प्रत्यक्ष आँखोदेखि साक्षी मात्र होइन, ती सबै आन्दोलनको नेतृत्व राजनीतिक वैचारिक हिसाबले समेत नेतृत्व गर्नुभएका र सँगसँगै एकजना राजनीतिक नेता मात्र अथवा राजनीतिकै मात्र नभएर लेखन र साहित्यमा समेत पनि उत्तिकै स्थापित र सिद्ध हस्त र सायदै थोरै कम राजनीतिक नेपालका कम राजनीतिक नेताहरूमध्येमा हुने विलक्षण प्रतिभा र अत्यन्त चातुर्दिक क्षमताका धनी र नेपालको कम्युनिस्ट आन्दोलनका शिखर पुरुष र झन्डै 90 को सेरोफेरोमा टेक्न लाग्नुभएका र 7 दशकभन्दा बढी सक्रिय राजनीतिक र त्यो पनि कम्युनिस्ट राजनीतिक जीवन बिताउनुभएका वरिष्ठ र आदरणीय नेता मोहन विक्रम सिंहसँग आज उहाँको उतार यो आन्दोलनको उतार चढावका बारेमा कुरा गर्नेछौँ र सँगसँगै तात्कालीन समसामयिक विषयमा पनि पक्कै पनि कुरा गर्नेछौँ। मोहनजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ आजकल? त्यही राजनीतिको काम, पार्टीको काम, केही लेख्ने काम, यी भन्ने समय बितिरहेको छ। हजुर, तपाईँले पछिल्लो समय एउटा उपन्यास लेख्दै हुनुहुन्थ्यो, जलजला भन्ने, कति पुर्याउनु भयो त्यो काम? जलजला उपन्यास मैले लेख्न थालेको करिब 20 वर्ष जति भयो। हजुर, 20 वर्ष भयो। त्यो 20 वर्ष भन्नुको अर्थ त पुरै त्यसमा लागेर भएको होइन, तर सुरु गरेको, सुरु गरेको किन म अरू कामको सँगसँगै समय निकालेर अरू कामको साथ सुरु गर्नु कुरा त्यो लेखेर सिद्धिएको छ, चाहिँ पनि सिद्धिएको छ, एकपल्ट प्रुफ पढेर पनि सिद्धिएको छ, तर अब एकपल्ट दोहोऱ्याएर त्यसलाई सम्पूर्ण रूपमा हेर्नुपर्ने छ, अन्तिम रूप दिन पाइन्छ। त्यो चाहिँ त्यो 7 भागमा छ। हजुर, त्यसको 70 वटा परिच्छेदहरू छन् र यसलाई अन्तिम रूपमा दिँदैछु र साउमा निकाल्ने पनि सोचेको छु। हजुर, यो स्थानीय चुनाव आयो, त्यसमा 2 महिना जति म त्यसमा लाग्नु पऱ्यो, त्यसले डिस्टर्ब गर्यो, अब चाहिँ यसलाई मङ्सिरी 1 गते निकाल्ने त्यसको योजना छ, त्यो तयारीमा लागिरहेको छु। हजुर, जस्तो अगाडि मैले भने कि झन्डै 7 दशकभन्दा बढी 70 वर्षभन्दा बढी सक्रिय रूपमा राजनीतिमा लागिसकेको र जीवनकै झन्डै उत्तरार्ध भन्न त सकिन्न, मान्छे कतिसम्म बाँच्छ होइन, कसैले प्रिडिक्ट गर्न सक्दैन, तर इन एन एभरेज 100 को आसपासलाई आधार मान्दा जीवनको उत्तरार्ध त आउँदाखेरि आफ्नै जीवनका बारेमा भन्दा म कति सफल भएँ असफल भएँ भन्ने के लाग्छ? त्यसको कसोटी के हो भन्ने कुरा मापदण्ड निर्भर गर्छ। सगरमाथालाई सबभन्दा उच्च शिखर भन्छन् त त्यसको आफ्नै मापदण्ड छ, समुद्र सतहकोलाई आधार बनाएर नै उच्च शिखर बनाइएको छ, त कतिपयले त्यसको भूमध्य रेखा जो हो त्यसबाट ऊ गर्ने हो भने अर्कै शिखर पनि हुनसक्छ। त्यसमा त्यसै जीवन कति सफल भएन भन्ने विषयमा त्यसका मापदण्डहरू हुन्छन्, कसीहरू हुन्छन्, बेलबेलै सोचाहरू हुन्छन्, कसैले सम्पन्नता, कसैले पैसा, कसैले ठुला पदहरूलाई पनि जीवनको सफलताको मापदण्ड बनाउन सक्छन्। त मेरो मापदण्ड बेग्लै छ, जुन सिद्धान्त जुन आदर्शहरूका लागि मलाई लागे त्यसमा विचरण त नभइकन लगातार त्यसमा म सङ्घर्ष गर्न थालेको छु। जीवनमा कहीँ यस्ता अवस्थाहरू पनि आउन सक्थेँ जसमा म आफ्नो सिद्धान्तबाट विचलित हुन सक्थेँ, पद पैसा सम्पन्नताको लागि मैले आफ्ना आदर्शहरू छोड्न सक्थेँ, त मैले ती सबै त्यसो गर्नु परेन। मैले म आफ्नो सिद्धान्त आश्रम दृढ भएर म लागिराखेँ, अहिलेसम्म पनि त्यसमा लागिरहेको छु। त्यस कारण त्यस अर्थमा मैले आफ्नो जीवनलाई सार्थक भएको सफल भएको मान्दछु। जुन यहाँले अगाडि भन्नु नि मापदण्ड जे बनाइयो र यहाँले आफ्नो जीवनका लागि सङ्घर्ष गर्ने र खास गरिकन कम्युनिस्ट आन्दोलनभित्र क्रान्तिकारी राजनीतिक विचारधारा खास गरेर भन्दा मार्क्सवाद लेनिनवाद र यहाँले भन्दै गरेको माओवादीको विचारधारा र पछिल्लो समयमा सबैलाई मिल्ने भन्यो भने माओवादीको शिक्षा पनि भनिएला, त्यो आफैमा विवादित विषय पनि हो। फेरि जे मापदण्ड यहाँले बनाउनु भयो नि, त्यो मापदण्ड सही थियो वा कतै त्यसमा म एकाङ्गी पो भएँ कि अथवा मैले अलि
मनोगत ढङ्गले सोचेर आफ्नैका लागि जो सीमा बनायौँ त्यस्तो गरेँ कि भन्ने जस्तो केही लाग्छ? त्यसै कम्युनिस्टको आदर्शहरू सिद्धान्तहरूमा नेपालमा मात्र होइन संसारभरि विश्वमा नै धेरै विचरण भएको छ र जसको कम्युनिस्ट सिद्धान्तबाट विचरण भएको छ त्यसका आस्थाबाट जो पछाडि हटेका छन् उनीहरूको दृष्टिकोणमा यो हामीले जुन क्रान्तिकारी सिद्धान्त अप्नाइरहेका छौँ त्यो उनीहरूको लागि मनोगत हुन्छ, आदर्शवादी हुनसक्छ, कोरा केटाले हुनसक्छ, तर समस्या के हो भने संसदमा धेरै नेपालबाट विश्वभरि पनि कमिसनमा धेरै विचार आएको छ, महासचिवहरूमै सुधार विचारका धेरै परिचय देखा परेका छन्। त्यसले गर्दाखेरि यो उनीहरूको दृष्टिकोणमा महासचिव सिद्धान्त आदर्शहरू मनोगत हुन गएका छन् या अव्यवहारिक हुन गएका छन् केटाद हुन गएका छन्। त त्यसलाई हेर्ने हामीको आफ्नै मापदण्ड छ, मासहरूको मापदण्ड त्यो हो एउटा द्वन्द्ववादको द्वन्द्ववादको मापदण्ड। त्यसको आधारमा चाहिँ हामी चिजहरूलाई मूल्याङ्कन गर्छौँ, त्यस आधारमा हामीले यो अहिलेका हाम्रो सिद्धान्त आएर मनोगत होइन व्यवहारिक दृष्टिकोणलाई त्यसलाई महत्त्व राख्छ। यसले गर्दा हाम्रो आदर्श क्रान्तिकारी सिद्धान्तहरू रणनीतिहरूलाई हामीले सङ्घर्ष गर्छौँ। अर्कातिर त्यसका साथै हामीले त्यसका कतिपय कारणकै पक्षहरू किनकि मासा ज्वर मात्र होइन यो मनोगत कुरा मात्र होइन यो व्यवहारसँग जोडिएको व्यवहारसँग जोडिएको भन्नुको अर्थ रणनीति र सिद्धान्तहरूलाई एउटा तात्कालिक परिस्थितिको मूल्याङ्कन गरेर नीतिहरू निर्धारित गर्नुपर्छ जस्तै हामीले कार्यनीति भन्छौँ। त्यसै सँगसँगै हामी जस्तो अहिलेको यो बुर्जुवा प्रजातन्त्रकै कुरा लिनुहोस् या गणतन्त्रको कुरा लिनुहोस् क्रान्तिकारी सिद्धान्तको दृष्टिकोण यी सबै प्रतिक्रियावाह्य हो तर होइन हाम्रो द्वन्द्ववादले के भन्छ भने अहिलेको ठोस परिस्थितिमा अहिलेका गणतन्त्र अहिलेको यो बहुदलीय व्यवस्था यिनीहरूको नै पर्सनल महत्त्व छ। अहिले अन्तमासम्म हामी यसको यसलाई हामीले लिएर जान्छौँ भने होइन तर अहिलेको देशको खास परिस्थितिमा देशको नेपालको राजनीतिक स्थितिमा अहिलेको गणतन्त्र बहुदलीय व्यवस्था यी सबैको क्रान्तिकारी महत्त्व छ। त्यस कारण यसरी द्वन्द्वको चिजले नै हाम्रो चिजलाई हेर्नुपर्छ त मानिसहरूले हेर्ने दृष्टिकोण फरक हुन्छ होइन अरूको दृष्टिकोण त स्वाभाविक रूपले फरक फरक होला तर जस्तो मैले अगाडि यहाँलाई भने जस्तै एउटा आफ्नै पनि जीवनको झन्डै उत्तरार्ध आउँदाखेरि अनुभवले सिद्धान्त विचार राजनीति सबै बुझेका कारणले र सबैलाई देखे संसार पनि देखेका कारणले भनेको सात दस सालतिरको वस्तुगत राजनीतिक सामाजिक सांस्कृतिक परिस्थिति र आज 21 औं शताब्दीको हामी आज यो 2080 सालतिर आइपुग्दाखेरिको राजनीतिक परिस्थिति त पक्कै पनि फरक छ। त्यसै पनि समाज परिवर्तन छ, धेरै कुरामा उतार चढाव बदलाव आयो। हिजो हामी यो टिभी भन्ने कल्पना गर्दैनथ्यौँ होला, यस्तो फोन भन्ने कल्पना थिएन होला होइन हजुरको जति बेला राजनीति सिक्दै हुनुहुन्थ्यो सुरु गर्दै हुनुहुन्थ्यो। आज यति धेरै चिजको विकास भयो, यस हिसाबले हजुरले आफैले पनि मूल्याङ्कन गरेर हेर्दाखेरि यो मैले राजनीतिक जीवनमा यो कुरामा बढी महत्त्वपूर्ण योगदान गरेँ म सन्तुष्ट भएँ, यो कुरामा अलि सन्तुष्ट हुन सकिनँ भन्ने पनि त्यस्तो हुन्छ कि भनेको हामी कसरी हेर्छौँ भने जस्तो तपाईँले भन्नुभयो 2010 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यका लागि दरखास्त दिएँ हजुर 2010 सालमा त्यसरी यता संसारमा धेरै परिवर्तन भएको छ हो, विश्व कम्युनिस्ट आन्दोलनमा पनि धेरै परिवर्तन भयो, समाजवादी व्यवस्थाको पतन भएर भयो, संसारका धेरै ठुल्ठुला कम्युनिस्ट पार्टीहरूको या त विघटन भयो या उनीहरूले दक्षिणपन्थी दिशाहरू समाज्दै गए। यो यसको यसले गर्दा चाहिँ हामीलाई पहिलेको तुलनामा काम गर्न सङ्घर्ष गर्न धेरै अप्ठ्यारो भएको छ। तर त्यो त्यसको लागि त्यसैले कहिले यो भन्छन् यो बदलेको परिस्थितिमा कम्युनिस्ट सिद्धान्तहरू पनि बदल्नुपर्छ भनेको अर्थ छार्नुपर्छ, अरू बुर्जुवादी संस्कृतवादी विचारहरू अप्नाउनुपर्छ भन्ने विचार सोच्नु निकै आइरहेका छन्। त यो विश्वमा जो परिवर्तन भएको छ यो परिवर्तन कम्युनिस्ट आन्दोलनको विपक्षमा भएको छ। जस्तो विपक्षमा भन्नुको अर्थ जस्तो भनौँ यो पहिलेको दौरान कमजोर भएको छ, त्यो अप्ठ्यारो स्थितिमा पुगेको छ, रक्षात्मक अवस्थामा पुगेको छ, धेरै कमजोर अवस्थामा पुगेको छ। त्यस्तो अवस्थाले गर्दाखेरि कहिले यो भन्छन् होइन कम्युनिस्ट सिद्धान्त पुरानो भइसक्यो अब काम गर्दैन, हामीले त्यसरी हेर्छौँ चिजहरू। यो प्रतिक्रियावादीहरूको शक्ति
समयवादीको शक्ति बढेर गएको हुनाले हाम्रो युक्ति पैदा भएको। त्यस्तो अवस्थामा हामीले कम्युनिस्ट सिद्धान्त अरू अरू किसिमबाट पक्राउनु पर्ने, लागू गर्नुपर्ने, अरू अरू उच्च स्तरले सङ्घर्षमा जानुपर्ने आवश्यकता झन् बढेर गएको छ। त्यही स्थितिलाई चाहिँ कम्युनिस्ट सिद्धान्त पुरानो भए अब योको काम छैन भन्ने सोचाइ पनि देखा पनि गरेका छन्। त्यो गलत सोचाइ हो। यो बदलेको परिस्थितिमा कम्युनिस्ट आन्दोलन कमजोर भएको स्थितिमा त्यस्तो अवस्थामा हाम्रा अगाडि पहिलेभन्दा झन् मिहिनेत गरेर कडाइपूर्वक दृढतापूर्वक काम गर्नुपर्ने हाम्रो कार्य जिम्मेवारी आएको छ। त्यस कारण त्यसको लागि अरू हामीले सङ्घर्ष गर्नुपर्ने जरुरत छ। अप्ठ्यारो स्थिति छ। त्यही भएर अप्ठ्यारो स्थिति कम्युनिस्ट आन्दोलनको सुरुदेखि नै थियो। तर त्यो अप्ठ्यारो स्थितिको बावजुद हामीले कहिले सफलता प्राप्त गरेका छौँ। हामीले खालि कम्युनिस्ट आन्दोलन मात्र होइन, सम्पूर्ण आन्दोलनलाई हेर्नु भने संसारको सबै आन्दोलनको विलायतको राजतन्त्र विरुद्ध सङ्घर्ष गरिन्थ्यो। फ्रान्सको क्रान्ति, फ्रान्सको राजतन्त्र विरुद्ध सङ्घर्षको चार पाँचपल्ट पनि गणतन्त्र स्वतन्त्र राजतन्त्र स्थिति आयो। त्यसै गरी संसारमा ए नेपालकै भन्नुहोस्, नेपालको आन्दोलन पनि कम कठिन थिएन। राणा शासनका विरुद्धको सङ्घर्ष, पञ्चाधिवेशनका विरुद्धको सङ्घर्ष, त्यस्तै साल हामीले सङ्घर्ष गर्नु पऱ्यो। त्यस कारण त्यो बेलामा कयौँ साथीहरूले के सोच्यो भने अब यो पञ्चायतका विरुद्ध निर्घोष राजका विरुद्ध जान सकेन। त्यसको अहिले आत्मसमर्पण गर्दै गए त त्यही त हामीले त्यसका विरुद्ध सङ्घर्ष गर्यो। यस कारण यो अहिले पनि त्यो अप्ठ्यारो स्थिति हाम्रो अगाडि छ। तर त्यस्तै गरी हामी पछाडि अप्ठ्यारो होइन, अरू दृढतापूर्वक त्यसको लागि सङ्घर्ष गर्छ। यसको लागि हामीलाई थाहा छ कम्युनिस्ट आन्दोलन सही हो। आन्दोलन बुद्ध आन्दोलनलाई पनि यतिको कठिन छ भनौँ, विराटमा फ्रान्समा यी सबै इन्डियामा भनौँ स्वतन्त्र आन्दोलन, नेपालकै प्रशासन यति कठिन स्थितिमा त्यो छ भने कम्युनिस्ट आन्दोलन त त्योभन्दा धेरै उच्च व्यवस्थाको लागि, उच्च आदर्शको लागि चलेको सङ्घर्ष यो झन् धेरै कठिन छ। हामीले बुझेका छौँ यसको लागि कयौँ पुस्ताहरूले सङ्घर्ष गर्नुपर्ने आवश्यकता। मार्क्सकोले मार्क्सले सङ्घर्ष गरे, त्यो पछि पनि कयौँ पुस्ताहरू गरिरहेको छ। त्यही कारण हामी पछि कयौँ पुस्ताहरूले सङ्घर्ष गर्नुपर्ने स्थिति पहिला हुनसक्छ। त्यस कारण हामी त्यसको लागि निराश छौँ। हामीले आफ्नो सङ्घर्षलाई अरू दृढतापूर्वक सङ्घर्ष गर्नुपर्ने आवश्यकता महसुस गरेका छौँ। जस्तो यहाँले जसरी यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा आएको बदलाव र त्यसले खडा गरेको चुनौतीलाई जुन कोट्याउनु भयो नि, त्यसरी हेर्दा मार्क्सवाद संसारभरिका अरू राजनीतिक विचारधारालाई सबभन्दा बढी डोमिनेन्स गर्न सक्ने र सबैको नेतृत्व गर्न सक्ने विचारधाराको रूपमा र समाज सामाजिक विज्ञानका रूपमा कम्युनिस्ट आन्दोलनमा बाहिरका सबैले पनि स्वीकार गरेको दर्शन, त्यसको राजनीतिक प्रणाली र तपाईँहरूले त्यसको स्वीकार गरेको दार्शनिक पक्ष त सँगसँगै छ, मुख्यत राजनीतिक पक्ष कम्युनिस्ट पार्टीहरूले सबभन्दा बढ्दा राजनीतिक आर्थिक पक्षलाई त्यसलाई समातेर सङ्घर्ष गरेको र त्यसले आज पनि संसारमा झन्डै 7 खर्ब जनसङ्ख्यामध्ये त्यसको झन्डै 1/3 2.5 खर्बभन्दा बढी मानिसहरू अहिले पनि कुनै न कुनै रूपको भोकमरीबाट प्रताडित छन् र झन्डै 3 खर्ब जति मानिसहरू पूर्ण रूपमा रोजगार छैनन्। तर 7 खर्बमध्ये झन्डै 5 खर्बभन्दा बढी मानिस शिक्षित छन् अहिले, होइन? यस्तो परिस्थिति यसरी हेर्दाखेरि र संसारभरि जुन गरिबी, भोकमरी, बेरोजगारी, असमानता र विभिन्न वर्ग समुदाय का क्लस्टरका बिचको जुन विषमता झन् एकदम देखिने गरी प्रकट भएको बेलामा किन मार्क्सवादले नेतृत्व गर्न सकेन, वा किन त्यस्ता देशहरूमा जस्तो हाम्रै दक्षिण एसियाली देशहरू, ल्याटिन अमेरिकी देशहरू, अफ्रिकन देशहरू जहाँ सबभन्दा बढी क्रान्तिको आवश्यकता छ भनेर मान्न सकिन्छ, त्यस्ता देशहरूमा क्रान्तिकारी आन्दोलन उठ्न नसकेर बुर्जुवा व्यवस्थामा समाहित भएको वा त्यसैको लयमा लागेको जुन आज प्रणाली देखिँदैछ नि, यहाँनिर कहीँ न कहीँ कतै मार्क्सवादमा खोट छ भन्ने लाग्छ। वास्तव के हो मार्क्सवादको सुरुदेखि नै खालि राजनीतिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा मात्र होइन, दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा पनि विरोधी विचारहरूका विरुद्ध सङ्घर्ष गर्दै आउनु परेको छ। तपाईँ देख्नुहुन्छ आज समाजको लामो इतिहास छ, विभिन्न शोषण प्रधान व्यवस्था रहेका छन्। राष्ट्रिक भनौँ, सान्तवादी भनौँ, पुँजीवादी युगहरू, यसको विरुद्ध सङ्घर्ष चलेका छन्। त्यो सङ्घर्षको एउटा अर्को क्षेत्र दार्शनिक क्षेत्र, आज भनौँ न एउटा हजारौँ वर्षदेखि सामाजिक कालदेखि दार्शनिकदेखि जो प्रतिक्रिया विचारहरू राखेका छन् समाजमा, अहिले पनि जो आदर्शवाद विचारहरू, अध्यात्मवादी विचारहरू जो रहेका छन्, जसले वर्तमान शोषण प्रधान व्यवस्थाको प्रतित्व गर्छन्, त्यसको संरक्षण गर्छन्, त्यो विचारका विरुद्ध पनि हामीले सङ्घर्ष गर्नु परेको छ।
यो लडाइँ अर्को एउटा महत्त्वपूर्ण लडाइँ हो। आज त एकजना देशमा कम्युनिस्ट आन्दोलन शक्तिशाली हुँदै गयो, त कम्युनिस्ट आन्दोलनका विरुद्ध लड्नको लागि पूर्ववादी दार्शनिकहरू, पूर्ववादी विचारहरू सङ्गठित रूपमा सङ्गठित रूपमा त्यसको लागि हाम्रो यो समस्या धेरै कठिन भएको छ। फेरि त्यो समस्या त्यो मात्र होइन, यो स्वयं कम्युनिस्ट पार्टीभित्रको समस्या पनि गर्नु अलिक तपाईँ देखाउनु विश्वमा जुन कम्युनिस्ट व्यवस्थाहरूको पतन भएको स्वयंसँग भनौँ, चिनमा भनौँ, अरू एउटा समाजवादी देश क्युबा, कोरिया, भियतनाम, यिनीमा जो समाजवादी व्यवस्थाको जो पतन भएको दुश्मनले प्रत्यक्ष आक्रमण गरेर खत्म भएको होइन, रुसमा त आक्रमण गरेको थियो नि, रुसले समाजवादी देशहरूले 14 देशहरूले एकैपल्ट आक्रमण गरे समाजवादी क्रान्तिपछि, त्यहाँ ठुलो गृहयुद्ध भयो, यसो यस्ता धेरै चाहिँ जापान कि जर्मनीले हमला गर्यो, यति त यो सबैको सामना गर्यो समाजवादी व्यवस्थाले, त यसको पतनमा तपाईँले त्यसको भित्रको कारणले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। स्वयं त्यो भित्र जो दार्शनिक रूपमा वैचारिक रूपमा सिद्धान्तमा जो भ्रमहरू पैदा भए, कम्युनिस्ट आन्दोलनका आदर्श र विचारहरू हुन् जो प्रवृत्ति देखा परे, त्यस्तै कम्युनिस्ट आन्दोलनलाई कमजोर भयो। वास्तवमा त्यो प्रवृत्ति संसार भगवान् छ, नेपालमा गएर हेर्नु कम्युनिस्ट आन्दोलन जो कमजोर भयो, सरकारले दमन गर्यो, प्रतिबन्ध लगायो, त्यसबाट त कम्युनिस्ट पार्टी माथि आयो। त स्वयं भित्रका जो वैचारिक विचारहरू छन्, फुटहरू छन्, त्यसले कम्युनिस्ट पार्टीलाई कमजोर बनायो। त्यसले हाम्रो अर्को महत्त्वपूर्ण लडाइँ हामीले आफ्नो भित्र नै गर्नु परिरहेको छ। यसकारण यस्तै गर्दाखेरि अनि त्यसमा के हो भने प्रश्न यो आउँछ, हामी के गर्दा ठिक हुन्छ, के गर्नु ठिक हुन्छ, आजको पुँजीवादी व्यवस्था र क्रान्तिको संस्थाहरू मार्क्सवादलाई परिमार्जन गर्ने, परिमार्जनको नाममा संस्कृतवादको दिशामा लिएर यता धेरै चिज आएका छन्। त्यसले गर्दाखेरि यसै भित्र पनि कम्युनिस्ट आन्दोलन कमजोर भएको छ। यसले गर्दाखेरि आजको विश्वको परिस्थिति तपाईँले भने जस्तो यो जस्तो पुँजीवादले भन्नुहोस् या साम्राज्यवाद भन्नुहोस् त्यो सङ्कटमा पुगेको छ। त्यसको सङ्कट हामी देखिरहेका छौँ, बढ्दै गइरहेका छ। जनताको जीवन स्तरमा हेर्नु त्यो अफ्रिका जनताको यो सबै भन्नुहोस् त्यो स्थिति भए तापनि त्यस्तै सामना गर्ने यो आत्मगत परिस्थिति हो, जो वैचारिक परिस्थिति हो त्यो कमजोर छ। त्यसको जति विकास हुनुपर्छ त्यो हुन सकेको छैन। त्यसले गर्दाखेरि हामीले एउटा मार्क्सवादले यो सबैतिर सही नेतृत्व गर्न सकिरहेका छैन। त्यसका हामी एक प्रकारको जालोमा फसेका छौँ। बाहिर त्यो जसबाट हमला गरिरहेको छ, त्यो भित्रको पनि एउटा जालोमा कम्युनिस्ट विभिन्न प्रकार वैचारिक भ्रमहरू, त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलन जसरी अहिले बढ्न सक्छ बढ्न सकेको छ। नेपालमै भनौँ, अहिले कम्युनिस्ट आन्दोलन हामीले भन्छौँ, अहिले कम्युनिस्ट पार्टीहरू आफूलाई कम्युनिस्ट पार्टी भन्ने कयौँ पार्टीहरू छन् जो हामीहरूभन्दा धेरै शक्तिशाली छन्। त सैद्धान्तिक रूपले हेर्नु हो भने, वैचारिक रूपले हेर्नु हो भने उनको धेरै नै विचलन भएको छ, राजनीतिक रूपमा, राष्ट्रिय रूपमा, सांस्कृतिक रूपमा। यसले गर्दाखेरि विश्वको कम्युनिस्ट आन्दोलन एउटा कमजोर भएको छ। त्यो कमजोर भएको हुनाले यसले जुन भूमिका खेल्नु पर्थ्यो, जुन क्रान्तिकारी भूमिका खेल्न सक्नु पर्थ्यो, त्यो खेल्न सकिरहेको छ। त्यसमा आज हाम्रो गाडि त्यो जिम्मेवारी पनि छ, सैद्धान्तिक रूपमा ठुलो एउटा सङ्घर्ष गर्नुपर्ने, ठुलो अगाडि बढ्नुपर्ने धेरै आजका कमीहरूलाई ठ्याक्क यहाँले भनेकै कुरामा भन्दाखेरि, जस्तो दुईवटा शिविरमा ध्रुवमा पोलराइजेसनमा हार्दा एउटा मार्क्सवाद अन्तर्गतको व्यवस्था र एउटा पुँजीवाद अन्तर्गत व्यवस्था भन्दाखेरि, जसरी यहाँले कम्युनिस्ट पार्टीहरूमा समाजवादी शिविरभित्र विभिन्न खालका मतभेद र विभिन्न खालका धारा छन्, ठिक त्यस्तै त्योभन्दा कैयौँ बढी धारा पुँजीवादभित्र छन्। पुँजीवाद व्यवस्था अमेरिकाको पुँजीवाद, बेलायतको पुँजीवाद, वा युरोपका बाँकी देशको पुँजीवाद, एसियाको पुँजीवाद, ल्याटिन अमेरिका वा अफ्रिकन देशहरूको पुँजीवादका विशेषता, तिनको शासनको स्वरूप फरक छन्, फरक फरक छन्। जसरी कम्युनिस्ट पार्टीहरूभित्रका विभिन्न हाँगालाई बाँडे जस्तै गर्दा त्यो त स्वाभाविकै भयो, तर शोषणमा आधारित भनिएको पुँजीवाद, दमनमा आधारित भनिएको पुँजीवाद, र अधिकांश मेहनतका जनता श्रमजीवी वर्गको र समाजका बहुसङ्ख्यक वर्गका विरुद्धको व्यवस्था भनेको व्यवस्था, यो संसारभर वर्चस्व कायम गर्न सक्नु, तर बहुसङ्ख्यक जनताको व्यवस्था भनिएको समाजवाद वा मार्क्सवादले त्यो हाबी हुनु त परै जाओस्, त्यसले कायम भएका देशहरूमा पनि टिक्न नसक्नुमा मार्क्सवादकै कहीँ कतै खोट छ कि, वा मार्क्सवादलाई बुझ्ने कुरामा खोट भयो। हेर्नु,
यो हामी एकादश जस्तो पुँजीवादी खेमा छ, एकादश समाजवादी खेमा छ, त कम्युनिस्टले स्वयं कम्युनिस्ट खेमाभित्रका एउटा भित्रका जो विरोधी शक्तिहरू हुन् त्यसका विरुद्ध पनि कडा सङ्घर्ष गर्नुपरेको छ। मैले भनिहालेँ कम्युनिस्टले समाज थियो, यहाँले भने जस्तै रुसमा लेनिनले क्रान्ति गर्ने बेलामा पनि त्यहाँ टार्टस्की थिए, लेखानोभ थिए, बाकुनिन थिए, यी थुप्रै थिए होइन, केरेन्स्कीहरूको सरकारसँग सङ्घर्ष थियो, त्यसका बावजुद पनि त्यो स्टालिनको टाइम्समा पनि थिए, तिनीहरू क्रुसचेभसम्म पनि थिए। त्यो त जहाँसुकै जसरी पुँजीवादी व्यवस्थामा भन्दा अब दार्शनिक रूपमा नभए पनि बराक ओबामाको पुँजीवाद र टोनी ब्लेयरको पुँजीवाद, वा अहिलेको बोरिस जोन्सनको पुँजीवाद र डोनाल्ड ट्रम्पको पुँजीवाद, वा अहिलेको राष्ट्रपतिको पुँजीवाद र चिनिया राष्ट्रपति सी जिनपिङको पुँजीवाद, यिनीहरू कहाँ त फरक छ। ठिक त्यसै गरी कम्युनिस्ट पार्टीहरूका दृष्टिकोणमा नि फरक थियो, तर पनि आधारभूत रूपमा एउटा ब्ल्याङ्केटमा भन्दाखेरि समाजवादी शिविर यति धेरै कमजोर बन्नु र पुँजीवादी शिविर यति धेरै हावी हुनुमा दार्शनिक रूपमा कहीँ कतै मार्क्सवादको या त व्याख्यामा समस्या छ या कतै खोट छ कि भन्ने, यहाँलाई आफ्नै जीवनमा जुन मार्क्सवादमा नेपालका कम्युनिस्ट नेताहरूमध्ये सायद सम्भवतः सबभन्दा बढ्ता त यहाँले नै त्यसको पोथा पोथा खेलाउनु भएको छ भने हामी ठान्छौँ, र कोथा खेलाउनु भएको पनि छ एमङ्ग द लिडरहरू हेर्दाखेरि। हजुर, यहाँलाई एउटा पार्टीको एउटा समूहको नेता मात्र नभइकन त्यसो मार्क्सवादको अध्येताका हिसाबले भन्यो भने त्यो कहाँनिर समस्या छ? यसको समस्या कहाँनिर छ भने यो कम्युनिस्ट पार्टीभित्रको यो वैचारिक समस्या नै एउटा मुख्य समस्या हो। किनभने तपाईँले भन्नुभयो पुँजीवादी खेमामा पनि कैयौँ विचार छन्, पुँजीवादका कैयौँ प्रकार छन् छन्, तथापि एउटा कुरामा उनीहरूसँग कमन छन्, यो के हो भने समाजमा शोषण गर्ने, यो शोषण विस्तार काम गर्ने प्रश्नमा मूलमा चाहिँ मूलभूत रूपमा एकता एकता छ, त्यो समस्या हो। अब अर्को चाहिँ यो कमिसन समाजवादी शिविरमा अब कमिसनको समस्या के भने चाहिँ हामीहरूको कमिसनले हामीले समाजको समूहको फाइदाको लागि हामीले काम गर्ने हाम्रो सिद्धान्त हो, त्यो पुनवाद सो कमिसन आन्दोलनभित्र पनि पसेको छ, पसेको छ कुन अर्थमा भने त्यहाँ पनि यो व्यक्तिवादी जो प्रवृत्ति हो नि, व्यक्तिगत स्वार्थको प्रवृत्ति, त्यो कम्युनिस्ट आन्दोलनभित्र पसेको छ, वा पुँजीवादी जस्तै बन्ने सोच, त्यो प्रवृत्ति कम्युनिस्ट आन्दोलनप्रति जस्तो आज रुसमा भनौँ समाजवादी व्यवस्था थियो, त्यो समाजवादी व्यवस्थाभित्र एउटा पुँजीवाद पैदा भयो, किनभने व्यक्ति फाइदाहरू व्यक्ति स्वार्थको लागि गरी त्यहाँका सामूहिक जो फार्महरू थिए या राष्ट्रिय उद्योग धन्दाहरू थिए त्यहीमा व्यक्ति स्वामित्व कायम गर्ने किनमा त्यही प्रवृत्तिहरू देखा पऱ्यो। र यसै गर्दाखेरि सो नेपालमा जति हामीले यहाँ चाहिँ कहीँ कम्युनिस्ट पार्टीतिर देखा परे आफ्नो व्यक्ति फाइदाको लागि कोही राजातिर जाने, कोही कतातिर जाने, यस्ता देखा परे, अनि उनले कहिलेपल्ट उनीहरूमा फेरि आफ्नो क्रान्तिकारी विचार छाडेर व्यक्ति सम्बन्धी कसरी जम्मा गर्ने, व्यक्ति पदको लागि कसरी सिद्धान्तको सोधावज गर्ने, र यो प्रति देखा परे। यसकै यो पूर्वभाग खालि बाहिर मात्र छैन, सब कम्युनिस्ट आन्दोलनभित्र पनि छन्, किनभने कम्युनिस्टहरू जो हुन्छन् त्यो समाजको संस्कृतिबाट त्यही परिवेशबाट उनीहरू आएका हुन्छन्, त्यो प्रवृत्ति साथी लिएर आएका हुन्छन्, त्यस कारण कम्युनिस्टभित्र हामीले बाहिर जति सङ्घर्ष गर्नुपर्छ त्योभन्दा कयौँ गुणा बढी सङ्घर्ष हामीले पार्टीभित्रका त्यस खालका प्रवृत्तिहरूको भित्र सङ्घर्ष गर्नुपर्छ। त्यो तपाईँले देख्नु लेनिनले त्यसको लागि धेरै जोड दिए, त्यही प्रवृत्ति जो खतराक भएर गयो, उहाँले शासकीय क्रान्तिमा गएर जोड दिए, यदि हामी शासकीय क्रान्तिमा जोड दिएनौँ पार्टीभित्र देखा परेको यो पूर्वाजी प्रवृत्तिलाई हामी साफ गर्न सक्यौँ भने हामी फेरि पूर्वातिर जान्छौँ है। त्यसमा उनीहरूको ऊ गरे स्वयं हाम्रो पार्टीमा जाने किसिमले राजमाझीहरू भन् उनीहरू राजावादीहरूलाई उनीहरूलाई सिद्धान्तले दर्शनले लगाएको होइन, उनीहरू स्वार्थले व्यक्ति स्वार्थ लगाएको ठिक यसै गरेर आज पार्टीका मान्छेहरू कम्युनिस्ट पार्टीभित्र अनि एमाले माओवादीहरू त्यो दक्षिणपट्टि दिशामा गएका छन्, उनीहरूलाई चाहिँ व्यक्ति स्वार्थहरू व्यक्ति फाइदाहरूले चाहिँ पनि उनीहरूलाई चाहिँ डोराइरहेका छन्, यो समस्या छ। यसलाई यस्तै गर्दाखेरि हामीले देख्छौँ हाम्रो बाहिर त हामीले कडा सङ्घर्ष गर्नु परेकै छ, सानोवादसँग पुँजीवादसँग पुँजीवादलाई समाजवादी आन्दोलनलाई खत्तम पार्न विश्व स्तर बनाए पनि योजनाबद्ध काम प्रकारले काम गरेर त्योभन्दा ठुलो सङ्घर्ष हामीले कम्युनिस्ट पार्टीभित्र गर्नुपरेको छ। यो कम्युनिस्ट पार्टीभित्रको जो पुँजीवाद छ त्यसका विरुद्ध हामीले कडा सङ्घर्ष गर्नु परेको छ। यसले गर्दाखेरि कम्युनिस्ट पार्टी कमजोर भएको छ, यो चाहिँ यो सङ्घर्ष ठिकै। यसैमा फेरि मोहनजी मैले अझ जोड दिएर भन्दाखेरि यहाँलाई आफै मार्क्सवादको अध्ययन गर्दै जाँदाखेरि कहाँनिर चाहिँ मार्क्सवादको बहुआयामिक सन्दर्भ दार्शनिक सन्दर्भमा चाहिँ कहाँनिर व्याख्या पुगेन, वा कम्युनिस्ट आन्दोलनमा समाजवादी आन्दोलनमा लागेका
तुलनात्मक रूपमा पुँजीवादी आन्दोलनमा लागेका भन्दा समाजवादी आन्दोलनमा लागेका मान्छेहरू अध्ययनशील मानिने, विचारशील मानिने र बढी त्यसको बारेमा साङ्गोपाङ्गो बुझ्न चाहने भन्ने मानिन्छ आज पनि संसारमा। तर त्यस्तो हुँदा त्यो अध्ययन गर्दै जाँदाखेरि पुँजीवादलाई टक्कर दिन मार्क्सवादले चाहिँ के गर्नुपर्छ अहिले, अथवा कुन कुरामा व्याख्या गर्नमा पुगेन भन्ने यहाँलाई लाग्छ कहिले? मुख्य हाम्रो सङ्घर्ष एउटा कार्य र त्यो एउटा हाम्रो हामी एउटा कमजोर भएका छौँ भने कम्युनिस्ट पार्टीभित्र देख्ने जो व्यक्तिवादी प्रवृत्तिहरू हुन्, व्यक्ति स्वार्थ प्राण प्रवृत्तिहरू, त्यो नै हाम्रो एउटा ठुलो संस्था भएको छ। यसलाई मार्क्सवादले यसमा लगातार व्याख्या गरिरहेको छ, प्रकाश गरिरहेको छ, त्यस्तो विरुद्ध पार्टीभित्र अन्तर संरक्षण चलाइरहेको छ, त त पुगेको छैन। त्यसमुख जहिले पनि फेरि न्यायालय रूपमा त्यो प्रकट हुन्छ, किनभने कम्युनिस्ट पार्टी स्वयं पुँजीवादी धारातलबाट पनि पैदा भएको, पुँजीवादी सांस्कृतिक धारातलबाट नै पैदा भएको छ, त्यसमा त्यो संस्था छ। त्यसले गर्दा सो हामी एउटा भनौँ न, एउटा कम्युनिस्ट पार्टीको हामीले सदस्य बनाउँछ, एउटा नेता बन्छ, दुई चार पाँच दस बिस वर्षले काम गर्छ, त्यो पछिको खेप महसुस गर्नु थाल्छ कि होइन, मैले आफ्नो व्यक्ति जीवन बन्नुपर्छ, व्यक्ति स्वार्थ मैले पुरा गर्नुपर्छ भने उसको त्यो जान्छ, उसको अर्को जस्तै म किन बनिनँ हो, त्यस्तो सोचाइहरू देखा पर्छ। त्यसमा आज एउटा सक्रिय भएको कम्युनिस्ट पार्टी कसरी चाहिँ 10 वर्षपछि 20 वर्षपछि 40 वर्षपछि फेरि उनीहरू आसमा जान्छ, पढाइ हुन जान्छ, धेरै साथीहरू हामी त्यस प्रकारको उदाहरणहरू हामी देखेका छौँ। यो समस्या कम्युनिस्ट पार्टीमा लगातार चलिरहने प्रक्रिया हो। तर त्यही पनि यसको अर्थ हामी फेरि बिल्कुल हामी निराश छौँ भन्ने होइन। यहाँले ठ्याक्कै भनेकोमा जुन यो निराशा, व्यक्तिगत स्वार्थ पलायन अथवा अर्को पुँजीवादी जस्तो बुर्जुवा जस्तो हुने जुन प्रवृत्ति बढ्छ नि, हो त्यस्तो कुरालाई मार्क्सवादले किन ओभरकम गर्न सकेन? नै त्यो चाहिँ लामो सङ्घर्षको प्रश्न हो। मार्क्सवादले तपाईँको मार्क्सको दर्शनमा हेर्नु भने, उसको सङ्घ प्रणालीमा हेर्नु भने, संस्थापकले लेखेका रचनाहरूमा हेर्नु भने, उनीहरू लगातार यो कमजोरपट्टि आउँदै आएका छन्, यसमा चाहिँ ध्यान आकर्षित गर्दै आएका छन्। तर त्यो के हुन्छ भने एकपल्ट खत्म हुन्छ, नयाँ नयाँ मान्छेमा परिवारको बिचमा चुहाउँछ। हामीले यो माथिल्लो समयवादी समाजबाट त कमिसन भर्ना गर्न सक्दैन, समाजवादी समाजबाट कमिसन भर्ना सक्छ, हामीले कमिसन भर्ना गरे यो चाहिँ यही यही ठाउँ, त्यसमा त्यस संस्कृति त्यो धेरै त्यो मनोविज्ञान लिएर आएका हुन्छ, त्यसमा लगातार संस्कृति रहेको हुन्छ। तर त्यही पनि यसको अर्को सकारात्मक पक्ष गर्नु, त्यसो हुँदा भव्य संसार लाखौँ लाखौँ व्यक्तिहरूले आफ्नो सिद्धान्त आदर्शको लागि आफूलाई समर्पण गर्दै आएका छन्, त्यसको लागि लडेका छन्। त्यसैले दुश्मनहरूका या भित्रका यसका प्रहारका बावजुद पनि कम्युनिस्ट आन्दोलन अहिलेसम्म शक्तिशाली रहिरहेको छ, यसले यो सेलाएको छैन। यसको अर्थ त्यो पनि कम्युनिस्टभित्रका त्यस प्रकारको जो क्षमता हुन् त्यो दर्शन मार्क्सवादी दर्शनले नै उनीहरूलाई त्यो स्तरमा पुर्याएको छ र संसारभरि उनीहरू यसो अहिले बढ्दै आएका छन्। जस्तो यहाँले राजनीति सुरु गरिसकेपछि र पञ्चायत सुरु हुँदा नहुँदै त्यो टाइममै यहाँ जेल पर्नुभयो, झन्डै 18 सालमा पक्रिनुभयो 27 सालसम्म जेल बस्नुभयो। त्यसपछि यहाँ जेलबाट निस्किसकेपछि जुन विशृङ्खलित भएको कम्युनिस्ट पार्टी, छिन्न भिन्न भएको कम्युनिस्ट पार्टीलाई यहाँहरूले चौथो महाधिवेशन गरेर नेपालको सशक्त कम्युनिस्ट आन्दोलन र सबभन्दा शक्तिशाली पार्टी समेत पनि, सबभन्दा त्यो बेलाको सबभन्दा ठुलो पार्टीका कम्युनिस्ट पार्टीहरूमध्ये सबभन्दा ठुलो पार्टी यहाँको नेतृत्वमा बन्यो। तर त्यो पार्टीको धारा तपाईँसँग सँगै रहेका पार्टीहरूले अलरेडी आकार बढाए, सबै ठुलो भयो र यहाँको पार्टी यसलाई अन्यथा नभनिकन भन्दा आज सबभन्दा सानो समूहको रूपमा जसरी रहेको छ, जुन सानो समूहले शक्तिका हिसाबले धक्का दिन सक्दैन समाजमा, यहाँहरूले सोचेको समाजवादी व्यवस्थाका लागि, समाजवादी आन्दोलनका लागि, त्यस्तो हुनुमा यति धेरै शिष्यहरू उत्पादन गरेको, यति धेरै कम्युनिस्ट कार्यकर्ताहरूको आदर्श र त्यसको सबैले गुरु मान्ने एउटा व्यक्तित्व बनेको नेता, मैले सङ्गठन निर्माण गर्ने कुरामा मेरो कहीँ कतै कमजोरी रह्यो भन्ने लाग्छ यहाँलाई? कस्तो छ, राजनीति व्याख्या त आफ्नो ठाउँमा भयो, त्यो फरक फरक मान्छेको फरक फरक पर्न सक्ने भयो, तर एउटा नेताका लागि सबभन्दा ठुलो प्रश्न जसरी राजनीतिक विचार छ, ठिक त्यसै गरेर सङ्गठन नि उत्तिकै महत्त्वपूर्ण छ, होइन? हो, त्यस हिसाबले चाहिँ सङ्गठनमा मैले कमजोरी गरेँ कि भन्ने लाग्छ यहाँलाई? यसमा दुईवटा समस्याहरू रहेका छन् यहाँले। एउटा समस्या चाहिँ के हो भने, हाम्रो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि आपसको द्वन्द्व फुटहरूबाट मुक्त छैन। जस्तो भनौँ, हामीले यो हामीहरूको यो उसो लाग्दो
हामी जस्तो इन्डियाको नक्सलाइट मुभमेन्ट भयो, त्यो नक्सलाइट मुभमेन्टको परिणामस्वरूप के भयो भने त्यसरी नेपालको कमसँगमा ठुलो फ्याँक ल्याइदियो। हामीले त्यसका भित्र सङ्घर्ष गर्नुपऱ्यो, कडा सङ्घर्ष गर्नुपऱ्यो। ठिक यसरी हामी पछि अन्तर्राष्ट्रिय रूपमा हामीले रिमको स्थापना गऱ्यौँ। रिम जो रिभोल्युसन इन्टरनेसनल मुभमेन्ट मुभमेन्ट जो भयो त्यस त्यसले पनि नेपालको कमसँगमा ठुलो असर असर ल्यायो। त्यस पनि हामीलाई सङ्घर्ष गर्नुपऱ्यो। एक त अब अर्को संसारमा कम्युनिस्ट आन्दोलनमा जो संशोधन विचारहरू देखा परेका छन् कहिले उग्रपन्थी रूपमा देखा पर्छन् तिनीहरू, कहिले दक्षिणपन्थी रूपमा देखा पर्छन्, त्यसले त हामीलाई नोक्सान पुऱ्याएकै छ। त्यसका साथसाथै अर्को संस्था के भयो भने कम्युनिस्ट आन्दोलनमा खालि संशोधन रूपमा मात्र वैचारिक र दार्शनिक राजनीतिकमा मात्र संस्था आउने गरेको छ, सङ्गठनको क्षेत्रमा पनि आउने गरेको छ। कम्युनिस्ट पार्टीलाई मजबुत पार्नको लागि एउटा मार्क्सवादी लेनवादी सङ्घको प्रणाली चाहिन्छ। यो लेनले स्थापना गरेको जनवादी केन्द्रको प्रणाली हो, त्यो चाहिँ कम्युनिस्ट आन्दोलन त्यो पद्धतिमाथि आयोजित हुनुपर्छ। त विश्वमा कम्युनिस्ट आन्दोलनमा संशोधनवाद यहाँ पनि सङ्गठनको क्षेत्रमा देखा परेको छ, होइन अनुशासनको जरुरत छैन, जनवादी केन्द्रको जरुरत छैन, यो हावा छ नि, काँसो हावा छ, या कम्युनिस्ट पार्टीबाट विजन भएर माओवादी एमाले देखा पर्ने हावा छ। त्यहाँ अनुशासनमा उनीहरूले जो जनवादी केन्द्रको अनुशासन अब मान्दैनन्, कहिले काङ्ग्रेसको जस्तो पुरा प्रकारको एउटा पुँजीवादी पार्टी पार्टी जस्तो हुन्छ त्यो। त्यही त हाम्रा अहिले दुई चाहिँ समस्या पऱ्यो, अन्तर्राष्ट्रिय रूपमा कहिले नक्सल मुभमेन्ट, कहिले रिम, कहिले पेरुको जस्तो यस्ता चिजहरूबाट आएका समस्याहरूको अगाडि त्यस्ता परिवर्तनको विरुद्ध हामीले सङ्घर्ष गर्नुपऱ्यो। अर्को हामीले सङ्घर्ष गर्नु के भने यो पार्टीभित्र देखा भने अराजकतावादी प्रवृत्ति, व्यक्तिवादी प्रवृत्ति, त्यसका विरुद्ध पनि सङ्घर्ष गर्नुपऱ्यो। यसको नेपालको कम्युनिस्ट आन्दोलनभित्रको फोटोलाई हेर्नु पऱ्यो भने तपाईँले देखाउनुहुन्छ करिब 60 वर्षदेखि हामीले दुवै प्रकार प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दै आएका छौँ। नक्सलवाद मुभमेन्टको बेलामा मालहरूको पऱ्यो, उग्रपन्थी भड्काको विरुद्ध हामीले सङ्घर्ष गर्नुपऱ्यो, रिमको असर पऱ्यो, माओवादीहरू त्यसमा त्यसमा उग्रपन्थी भड्काको विरुद्ध सङ्घर्ष गर्नुपऱ्यो, कुनै बेला माओवादीहरू जस्ताका विरुद्ध हामीले सङ्घर्ष गर्नुपऱ्यो। यसै बेलबेलै पक्षका विरुद्ध हामीले सङ्घर्ष गर्नु, हामीले सद्धान्त भए यी सबैका विरुद्ध सङ्घर्ष गर्दै आयौँ। अरूले हाम्रा विरुद्ध गाली मात्र गरेका छन्, सिद्धान्त र आलोचनाहरू मात्र गरेका छन्, हाम्रो सैद्धान्तिक रूपमा यो सबैका विरुद्ध सङ्घर्ष गर्दै आएका छौँ। यसले यो सबै कारणले गर्दाखेरि के गर्छ भने अब यो सबै कारण त हाम्रो यो प्रयत्नभन्दा यो रिमको भनोस् या नक्सलवाद मुभमेन्टको भनोस् या बुर्जुवा दक्षिणपट्टि संशोधनको भनोस् संसद क्षेत्रमा पनि संसदधारी विचार त्यसको असर बढिरहेको छ। हामीले विश्वव्यापी रूपमा नै आएका त्यसका प्रतिका विरुद्ध सङ्घर्ष गर्नुपरेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी एउटा त्यस्तो पनि हाम्रो पार्टीलाई कमजोर बनाइदियो। तर एउटा यसमा जुन चिजमा हामीले ध्यान दिनुपर्ने कुरा छ त्यो के हो भने यो विश्वको यसपल्ट स्थितिमा संसारका धेरैजसो कम्युनिस्ट पार्टी या त विघटन भएर गए या दक्षिणपछि दिशा समाजे त यस यसको संसारमा धेर आएको त्यो आँधी नेपालभित्र पनि त्यसको परेका प्रकम्पनहरू यस सबैको बावजुद पनि हामीले एउटा नेकपा मसालाई एउटा क्रान्तिकारीको पार्टीको रूपमा अहिले पनि हामीले बचाउन सक्छौँ। एउटा सिद्धान्त आदर्शको रूपमा जनवादी केन्द्रको रूपमा यसको लागि हामीले कडा सङ्घर्ष गर्नुपरेको छ, त्यही पनि हामीले त्यो बचाउन सक्यौँ। किन त्यसको कारण के भने हामीले लगातार त्यस्ता अन्तर्राष्ट्रिय रूपबाट आएका या नेपालबाट आएका त्यस्ता सङ्गठनको क्षेत्रमा राजनीतिको क्षेत्रमा दर्शनको क्षेत्रमा देखा परेका त्यस प्रकारका प्रतिक्रिया हामीले लगातार सङ्घर्ष गर्दै आएका छौँ। तर मन्जी यहाँले जसरी व्याख्या गर्नुभयो त्यो त आफ्नो ठाउँमा छ, र यहाँले पार्टीका रूपमा भन्दा पनि यहाँलाई अब अहिले मानिसहरूले पार्टी र नेपालको आन्दोलनभन्दा नि माथिको व्यक्तित्वका रूपमा बुझ्दछन्। त्यो मान्छेको आफ्नो बुझाइ भयो। हामी स्वयं हामी जस्ता यो प्रगतिशील आन्दोलनमा आस्था राख्ने यो आन्दोलन राम्रो भए हुँदो भन्ने मानिसहरूले पनि यहाँलाई त्योभन्दा माथि ठान्छौँ। र आज राजनीति रूपमा राजनीतिक व्यवहारका रूपमा भन्यो भने केपी ओली प्रचण्ड र मोहन विक्रमले गरिरहेको राजनीति आम मान्छेलाई उस्तै लाग्छ, यहाँले कसरी फरक भन्नुहुन्छ? जस्तो चुनावका सन्दर्भमा भन्यो भने तपाईँहरूको एउटै दृष्टिकोण छ, होइन चुनावमा जाने विषय कुनै बेला रुसमा खुसेवकोले नेतृत्व गरेको थियो, रुसको पार्टीलाई चिनमा माहौल गरेका थिए, आम मानिसहरूले चाहिँ के ठान्थ्यो खुसेवको माहौल उस्तै हुन् माहौल खुस उस्तै हुन् खालि व्यक्ति लडायो भनेर मात्र उसले बस्थ्यो, व्यक्ति महत्त्वकाङ्क्षाको लडायो मात्र भएर भन्थ्यो। त्यसै फेरि हामीले कहिलेपल्ट सिद्धान्त रूपमा उनीहरूबाट हामी अलग छौँ, त्यो कहिलेपल्ट त हामी एकै ठाउँमा उभिन्छौँ जस्तो भन्छौँ, उदाहरणको लागि
जति हुन्छ स्थानीय बेग्लै थिए र त्यसै गरेर चलचित्र र उनीहरू चाहिँ बेग्लै थिए या त अमेरिकी राष्ट्रपतिहरू बेग्लै थिए त हिटलरका विरुद्धको लडाइँमा त उनी एकै ठाउँमा उभिनु पऱ्यो नि त्यसमा मान्छेको जसमा उनी एकै भए जस्तो उसले भने त्यस्तो अर्थमा जस्तो कि यो राष्ट्रियहरू भने स्थानीय र उसमा चर्चिलमा के फरक भयो उसले त्यो भने र स्थानीय र गद्दार पनि भने कतिपय त हामी कति लामो यात्रा हामी गएका हुन्छौँ भने कतिपय यस्ता केही स्थानहरू हुन्छन् जहाँ हामी एक इच्छा हुन्छ जस्तै एउटा सियारी हुनसक्छ एउटा सामान हुन्छ एउटा जनता हुनसक्छ यहाँबाट हामी एउटा बसमा चढ्यौँ भने कहीँपल्ट यी धेरै धेरै बुद्धिस्ट भएका मान्छेहरू बसमा एकैपल्ट गइरहेका हुन्छौँ एउटै बस यहाँबाट ल चितवनसम्म स्वाइँ जाउँला या पोखरासम्म स्वाइँ जाउँला त एउटै बसमा गएको हुनाले एउटै बसको यात्रा गऱ्यो भनेर उनीहरूसँग एक हुन् भनेर मिल्दैन त उनीहरूको भित्रको विचार दृष्टिकोण उनीहरूको स्तरमा चाहिँ धेरै भिन्नताहरू हुन्छ ठिक यही कुरा त्यहाँ पनि होइन त्यो त यस हिसाबले पनि भन्न सकिन्छ संसारमा जति मानिसहरू छन् ती सबैका स्वभाव एउटै छैन हरेक मानिस आफैमा फरक छ मानिसभन्दा सबै एउटै छ सबै मानिस फरक छ होइन मानिस भन्ने बित्तिकै सबै एउटै छन् फेरि होइन त्यसको आधारभूत आवश्यकता न्यूनतम आवश्यकता शरीरमा भएका अङ्ग अर्गान यस्तो भन्यो भने सबै एउटै छ तर उसले सोच्ने र विचार गर्ने कुरा उसले चाहना गर्ने व्यक्त गर्ने कुरा फिलिङ्स गर्ने कुरा र स्वयं अनुहारको कत्लो मिल्ने वा नमिल्ने कुरा पनि फरक छ त्यस हिसाबले त कसैलाई एउटै ठाउँमा अहिले यहाँ बस्दैमा हामी दुवैजना पत्रकार त हुन सक्दैन होइन हामी दुइटैको हैसियत बराबर त हुन सक्दैन नि यहाँ बस्दैमा होइन म कहाँ छु हजुर कहाँ हुनुहुन्छ त फरक छ नि कुरा त तर त्यो त आफ्नो ठाउँमा भयो तर मैले भन्न खोजेको आज नेपालमा मोहन विक्रम सिंहको चेलाको रूपमा प्रचण्ड बाबुराम बादल इभन वैद्यदेखि सारा जुन झापा स्कुलका झापा स्कुलिङका बाहेक अरू बाँकी स्कुलिङका सबै यहाँका शिष्यहरू थिए र कुनै बेला उनीहरू सबैको अहिले जतिको नाम लिए तिनीहरूको यहाँ नेता हुनुहुन्थ्यो तर समय क्रममा सङ्गठनका हिसाबले राजनीति यहाँले भने जस्तै यहाँको यहाँको व्याख्या यहाँको विश्लेषण क्रान्तिकारी नै होला यहाँका हिसाबले उनीहरू त्यसबाट भड्के होलान् तर पनि उनीहरूले कम्युनिस्ट पार्टीकै नाममा सबभन्दा शक्तिशाली सङ्गठन निर्माण गरे र समाजलाई उद्वेलित पार्ने काम पनि गरे त्यसको आफ्नै विश्लेषण छ कति सही गरे कति गलत गरे तर मोहनजीको नेतृत्वको पार्टी वा सङ्गठनले त्यस किसिमको सामाजिक धक्का दिन सकेन यसमा कहीँ केमा कमजोरी रह्यो पहिलो कुरा त जस्तो भने झापा एउटा कुरा मैले स्पष्ट गरिहालौँ पहिले त यो गुरु चेलाको कुराहरूलाई हामीले मान्दैनौँ मान्दैनौँ गुरु शिष्य परम्परा मान्दैन मान्दैन सम्मानकै हिसाबले व्यक्त गरिने कुरा मात्र अर्को त झापाले साथीहरू बेग्लै स्कुलका हुन् भनेर भन्नुभयो मूल रूपमा उनी पनि हाम्रो यही स्कुलकै हुन् त्यो हाम्रै एउटै कम्युनिस्ट न्युक्लियसमा त्यो हाम्रो प्रान्तीय कम्युनिस्टका साथीहरू थिए जस्तै मोहनचन्द्रहरू उहाँहरू त्यहाँबाट फुटेर गएर नि झापाले प्रारम्भ यहीँबाट नै भएको हो त्यो तर त्यो पनि एउटा बेग्लै हो हामीले भन्न सक्दैन खालि पुष्पाको बेग्लै हो पुष्पा किनभने पुष्पा बेग्लै हुनुहुन्थ्यो हामीले बेग्लै काम गऱ्यौँ तर अरू चाहिँ अरूको विषयमा त्यो चिज भएन सँगै काम गरेका साथीहरू एउटै आन्दोलन झापालीहरू पनि वैद्यहरू पनि प्रचण्डहरू पनि सबै बादलहरू सबै सँगै काम गरेका साथीहरू हुन् दोस्रो कुरा यो जस्तो मैले भने नि कि हामीहरू एउटा तपाईँको भिडमा जानु जस्तो भने एउटा जस्तो इन्डियामा हामीले देखौँ भने त्यहाँ एउटा कुनै कतिपय बेला यस्तो हुन्छ त्यहाँ लामो 50-60 वर्षदेखि त्यहाँ क्रान्तिको लागि सङ्घर्षको लागि या राजनीतिमा देशको सेवालाई काम गरेको ठाउँमा एउटा चाहिँ कुनै एउटा चाहिँ सिनेमा अभिनेता आएर अभिनेत्री आएर चुनाव लड्छ भने अभिनेत्रीले जितिदिन्छ कति त्यस्ता उदाहरणहरू छन् त इन्डियामा अब जस्तो अमिताभ बच्चनले जितिदिन्छ यस्ता कति उदाहरण छन् ठिक यसै गरेर हामीले अहिले स्मृति इरानी मन्त्री छन् अहिले स्मृति इरानीले राहुल गान्धीलाई हराइन् र यस्तै हामीले यस्ता कति उदाहरण देखेको त्यस्तो राजनीतिमा गरे के हुन्छ हामीले जहिले पनि एउटा जस्तो भनौँ एउटा सिद्धान्त को आधारमा पार्टीका आधारसँग आधारमा अनुशासनको आधारमा पार्टीलाई गठन गर्न खोज्छौँ र कतिपय पक्षले त्यो गर्दैन जस्तो उदाहरणको हामीले एउटा पार्टीमा सदस्य बन्नुपऱ्यो भने हामी धेरै किसिमबाट हेर्छौँ उसको सैद्धान्तिक कस्तो छ दृष्टिकोण कस्तो छ विचार कस्तो छ कोही महिनासम्म एक दुई सालसम्म पनि उनीहरू सक्छ भनेर त्यसरी पार्टीमा ल्याउँछौँ र अरू पक्षहरूले सिधै क्रान्तिकारी कुरा गरेर या गफ लगाएर लोकप्रिय कुरा गरेर लोकप्रिय कुरा गरेर पपुलिस्ट त्यस किसिमबाट उनीहरूले ल्याउने गर्छन्
र एकैपल्ट कति एकै दिनमा टिकट दिएर सांसद बनाइदिने, अध्यक्ष बनाइदिने, कति ठाउँमा मन्त्री बनाइदिने, त्यति मात्र कति ठाउँमा पार्टीका सदस्यहरू लिँदाखेरि पैसा दिएर पनि उनीहरूले लिँदाउँछ, तिमीहरू 2,000, 5,000, 10,000, 1,00,000 दिएर पनि उसले चाहिँ पार्टीका मान्छेहरूलाई आफ्नो पार्टीमा ल्याउँछन्, या तिमीलाई फलो पद देउला, फलो यसमा देऊ, उनीहरूको त्यस प्रकारको तरिका छ, त्यो तरिका हामीले अप्नाएका छैनौँ। हामीले एउटा सिद्धान्त आदर्श आधारमा सङ्गठन पनि गर्छौँ, राजनीति पनि गर्ने गर्छौँ। पहिला के हुन्छ भने त्यस्तो सस्तो लोकप्रियताको तरिका भन्दा हाम्रो एउटा आदर्श सिद्धान्त निष्ठ तरिका हुन्छ, यसले गर्दाखेरि उनीहरूको र हाम्रोमा कतिपय एउटा तात्कालिक सफलताहरूमा के फरकहरू पर्छ। जब माओवादीले हामीले तुरन्त 10 वर्षमा हामीले उल्याउनु न्याय जर्मनी क्रान्ति ल्याउनु भने हजारौँ युवकहरू त्यता लगाए, तब उनीहरू कहाँ पुऱ्याएको थिएन उसलाई त्यसो युवकहरू तपाईँले अहिले देख्नु भएको छ। तर त्यो ठिक सिकेर एमाले त्यही किसिमबाट गर्यो र अहिले पनि चुनाव गर्ने कहिले त्यही किसिमबाट गर्छौँ, यहाँसम्म कि हामीले जति चुनाव हामी लड्छौँ, हामी चुनाव लड्दाखेरि हाम्रो सिद्धान्त राजनीति गएर हामी चुनाव लड्नु पर्छ, अर्कोले आउँछ 10 लाख खर्च गरिदिन्छ, अर्कोले आउँछ 1 करोड खर्च गरिदिन्छ, तत्कालको स्थितिमा के देख्छौँ भने हाम्रो त्यो सिद्धान्त राजनीतिको बलभन्दा एउटा 1 करोड पैसाको बल बढी हुन्छ समाजमा, त्यसले कहिलेलाई आकर्षित गरिदिन्छ, राणा कार्सन भोज भोज भतेर जे जे प्रभावित गर्न सकिन्छ यस्ता सारा चिज, तपाईँले कस्टको कति सोच्दा वृद्धि भयो भन्ने कुरा विचार गर्दै यी सबै पछिमा चाहिँ ध्यान दिनुपर्छ, सरसरी रूपमा उपरूप भइहाल्यो भनेर सबै कुरा प्रस्तुत होइन। यता अन्तहीन बहसको विषय पनि हो आफैमा, होइन कति सफल कति असफल त कुन विचार ठिक कुन विचार बेठिक भन्ने त आफ्नो ठाउँमा छँदैछ, तर पनि मैले एउटा सन्दर्भलाई सोधेको थिएँ। र मन्जी, यहाँले जुन माओवादीहरूले उनीहरूको भाषामा भन्दा कोर्टमा जनयुद्ध कोर्टमा जनयुद्ध सहर सङ्घर्ष माओवादीहरूले सुरु गरिसकेपछि सबभन्दा मुखर रूपमा सैद्धान्तिक रूपमा यहाँले आलोचना गर्नुभयो, यहाँको आलोचनालाई जसले माओवादीलाई दमन गर्न खोजेका थिए त्यसलाई म्याक्सिमम् उपयोग गर्ने पनि प्रयत्न गरे, यहाँको भनाइलाई अगाडि राखेर कुरालाई अगाडि राखेर गलत छन् भन्ने साबित गर्नका लागि वा काम छैन भन्ने साबित गर्नका लागि, खै त्यो आफ्नो एउटा च्याप्टर थियो, त्यो च्याप्टर पटाक्षेप भयो होइन। तर यदि नेपालमा माओवादीहरूले सहर सङ्घर्ष नगरेको भए यति चाँडै गणतन्त्र घोषणा हुने स्थिति आउने थियो, के लाग्छ यहाँलाई? यो कुरा अनुमानकै विषय भयो, फेरि पनि वस्तुगत परिस्थिति त हामीले देखिरहेकै छौँ नि, कुन परिस्थिति थियो 2052 र 10 वर्षसम्म समाज उद्वेलित भइसक्दाखेरि र पछि दरबार हत्याकाण्डदेखि गणतन्त्र आउने बेलासम्मको परिस्थितिमा त्यसले कस्तो भूमिका क्याटलिस्टको भूमिका निर्वाह गर्यो? यो चिजलाई हामीले सही सन्दर्भमा बुझ्ने प्रयत्न गर्नुपर्छ। जस्तो भन्नुहोस् सही सन्दर्भमा मैले किन भनेको भने सही सन्दर्भमा बुझ्नुपर्छ भन्नुपर्छ, नेपालमा आन्दोलन जो चल्यो, राजाको जो पत्रकारी शासन थियो त्यो बेला माओवादीको र हाम्रो माओवादीको हाम्रो मात्रै होइन एमाले काङ्ग्रेसको समेत सबैको हामीको बेग्लै भूमिका थियो, माओवादीको बेग्लै भूमिका थियो, उनीहरू कतापट्टि थिए माओवादी उनीहरू दरबारतिर थिए, यसबाट थाहा भएको हामी प्रतिबन्ध बुझ्दैछौँ, दरबारसँग सम्झौता गर्ने कोसिस गर्दै थिए, होइन सो उनका नेताहरूले आफ्नो भनेका छन् के भनेको छ, अघोषित कार्यकर्ता थियो, भेटेका थियौँ हामीले उसलाई, हामीले प्रतिबन्धका विरुद्ध सङ्घर्ष गरिरहेका छौँ, उसले तर बचाउने प्रयत्न गरिरहेका थिए, त्यहाँबाट बचाउने प्रयत्न गरिरहेका थिए, उनको जोड त्यतै थियो, अघोषित उनको कार्यकर्ता बौद्ध हामीले बौद्ध व्यवस्थाको लागि सङ्घर्ष गरेका थियौँ, उसले चाहिँ बौद्ध व्यवस्थामा चाहिँ हमला गर्ने काम गरेका थिए, बौद्धले व्यवस्थाका पक्षमा भएका शक्ति एमाले माओवादीका थुप्रै कार्यकर्ताहरूको उसले हत्या गरे, उसले अपहरण गरे, सो हाम्रा पनि थुप्रै साथीहरूको अपहरण गरे, कतिपय साथीहरूको हत्या गरे, यसो उनीहरू त्यसै उनी यसरी एउटा चित्त छुटेको छु, उनीहरू राजाको या दरबारको पक्षमा छ, हामी त्यसका विरुद्धमा छौँ, यदि माओवादीको शक्तिले काम गरेको भए माओवादीले शक्तिले काम गरेको के हुन्थ्यो भने राजा अरू मौजुद हुन्थ्यो, खतम हुन्थेन, वास्तवमा के अरे यहाँको भनाइ बौद्धली व्यवस्था पनि सिद्धिन सक्छ, निश्चित उनको हमला त बौद्ध व्यवस्था माथि नै थियो नि, बौद्ध व्यवस्था पछि त शक्तिहरूमा चाहिँ हमला थियो, तर उनीहरूले आशा गरेका थिए राजाले उनीहरूलाई त्यो आशा नै सत्ता दिनेछ भने आशाले उनीहरू गरेका थिए, तर पछि त्यसलाई राजाको चाहिँ स्पष्ट उसले उपयोग गरेको थियो, दक्षिणपन्थी के अरे बौद्ध व्यवस्थाका विरुद्ध उपयोग गरेको थियो, त उनीहरूलाई सत्ता दिन ऊ तयार थिएन, किन थिएन भने कम्युनिस्टहरूलाई माओवादीलाई सत्ता दिएको भए त्यस बेला
त्यो चाहिँ अमेरिका बेलायतको सबै राज्यका विरुद्धमा हुन्थ्यो. त्यसमा उनीहरू चाहिँ त्यो निराश भए, निराश भएपछि उनीहरू के गर्नु पछि प्रतिबन्धको विरुद्धको सङ्घर्षमा उनीहरू सामेल भए माओवादीहरू. उनको जोड चढेको त आज दरबार बलियो हुन्थ्यो, आज बौद्ध व्यवस्था आउने थिएन, त्यो हुन्थ्यो. तर पछि उनीहरू के भन्यो प्रति उनका विरुद्ध उनीहरू सामेल भए. तर निश्चित रूपमा माओवादी प्रति उनको विरुद्धको सङ्घर्ष सामेल भएपछि त्यो आन्दोलन बल पुग्यो. त्यस कारण फेरि गणतन्त्रलाई खत्म गर्नु पनि त्यसले मद्दत पुग्यो. त्यसमा उनीहरूको ज्ञान रहेको छैन मैले भन्दिनँ, तर यो त्यसो गर्ने बेला पहिले उनीहरूको परिस्थितिको तकाजाले त्यहाँ ल्याइपुर्यायो होइन. आफ्नो जोर नचलेपछि यतापट्टि सिफ्ट हुँदा आउँदाखेरि जस्तो हामीलाई सबैलाई थाहा छ, उसले आफ्नो नीतिमा परिवर्तन गरे, राजाको पक्षमा राजाको पष्ट नीतिलाई छाडेर उसले प्रति उनका विरुद्ध राजाको विरुद्ध सङ्घर्ष लोकतन्त्रका पक्षमा आयो. उनीहरू हाम्रो सात दल अर्थात् जो हाम्रो प्रति गाउँका विरुद्ध जसले सङ्घर्ष गरेका थिए उनीहरूको पक्षमा आए. त्यसले गणतन्त्रलाई स्थापित गरेर मद्दत पुऱ्यायो. त्यसमा उनीहरूको पनि भूमिका रह्यो भने हामीले एकरो रूपमा हामीले भन्यो उनीहरूको पनि ध्यान रहेको छ. तर सुरुको अवस्था बेग्लै थियो. सुरुको अवस्था र चाहना त पिकमा भनौँ न 58-60 दुई वर्षको उनीहरूको कोसिस र चाहना बिल्कुल फरक थियो होइन. जुन उनीहरूका साहित्य उनीहरूका लेख रचना अन्तर्वार्तैबाट पनि पुष्टि हुन्छ. उनीहरू गणतन्त्रको पक्षमा लिएको जो एकजना हो त्यो गर्ने बेलामा उनको त्यो भूमिका पनि हामीले बिर्सनु हुन्न. उनीहरूको पृष्ठ पूर्वकर्म भनौँ न पूर्वकर्मलाई नि बिर्सनु हुन्न. योगदान त सँगसँगै रह्यो होइन, पूर्वकर्मलाई नि रह्यो. त्यसै गरेर जस्तो नेपालको सामाजिक आर्थिक रूपान्तरणका सन्दर्भमा वा समाजवादी आन्दोलन त यहाँका परिभाषामा कोर्टमा मान्नुहुन्न, तर एमाले भन्ने पार्टीले नेपालको राजनीतिक सामाजिक परिवर्तनकारी आन्दोलनमा कुन हदसम्म सघाउ पुर्याउन सक्यो भन्ने लाग्छ यहाँलाई? हेर अहिले वर्तमानको कुरा गरौँ र उनीहरूको चाहिँ जस्तो वर्तमानको कुरा गरौँ भने एमाले अहिले स्पष्ट रूपमा प्रतिगामी दिशा समातेको छ. गतकालमा उनको भूमिका रह्यो सकारात्मक, संविधान बनाउँदा ठिकै रह्यो, उनीहरूको सकारात्मक भूमिका रह्यो, त्यसलाई हामीले स्वीकार गर्दछौँ. तर जब नेकपा बन्यो माओवादी र एमाले बनेर त्यसपछि ओली के भयो भने उनी केन्द्र उनको आफ्नो केन्द्र केन्द्रमा नै उनी अल्पमतमा परे, संसदमा नै उनी अल्पमतमा परे. उनको संसद सत्ता जाने कुरा निश्चित भयो. बहुमत सदस्यहरू समेत संसदका सदस्यहरूसँग उनका विरुद्ध त्यो खडा हुने स्थिति भन्यो देखा परे. त्यस्तो अवस्थामा उनका अरे सारा देशको हित होइन, उनको व्यक्ति सत्ताको कुरा सबभन्दा ठुलो बन्न गयो. त्यसलाई उनले देखे अब म चाहिँ टिक्न सक्दिनँ. त्यसपछि ऊ भारतको उसमा गए, जोधा गोयल आएर गोयल आएर नेताहरू. त्यसपछि उनको दिशा बदलियो. हामीलाई थाहा छ इन्डियामा पहिले नेपाली त्यो भारतीय काङ्ग्रेसको जो सरकार थियो त्यो सरकार हुँदाखेरि उनी नेपालको राजतान्त्रिक विरुद्ध थियो काङ्ग्रेस, अनि यसै गणतन्त्रको पक्षमा थियो, प्राजातान्त्रिक आन्दोलनको पक्षमा थियो. नेपालको धेरै पल प्राजातान्त्रिक आन्दोलनलाई उसले समर्थन पनि गरेका थिए. तर यो भारतीय जनता पार्टी जब आए त्यसपछि उनले कट्टर हिन्दूवादीहरूको सङ्गठन हुन्, उनी धर्म निषेधको उनी विरुद्धमा छन्, त्यसै उनले नेपालमा धर्म निष्ठा भएर हिन्दू राष्ट्र बनाउन चाहन्छन्, त्यसै गरेर यहाँ राजतन्त्र ल्याउन चाहन्छन्. त्यस कारण ऊ चाहिँ उनी चाहिँ उसको उसमा गयो पश्चिम खास गरेर गोयलको गोयलसितको भेटघाटपछि. त्यसपछि उनको दिशा उसले देखेँ. म अब ठिकै सोधेँ केन्द्रीय कमिटीको अध्यक्ष नै म केन्द्रीय अध्यक्षको रूपमा म रहन सक्दिनँ, प्रधानमन्त्री पनि रहन सक्दिनँ. त्यसमा उनीबाट व्यक्ति ऊ भयो. उसले त त्योबाट त उसले भन्दै होइन नि, मैले बहुमत किनेर पनि मान्दिनँ जस्तो भन्न आएँ. संसदका बहुमत सदस्य गएर उनका विरुद्ध अविश्वासको पत्र राष्ट्रपतिको पेस गरे. तब राष्ट्रपतिले के गरे? दर्ता पनि भएन, त्यो निवेदन दर्ता पनि भएन. दर्ता पनि नगरेर उसले चाहिँ जो अल्पतमा भएको ओलीलाई नै प्रधानमन्त्री बनाएर पठाइदियो. ऊ गर्यो त्यहाँ संसदमा विघटन गर गरिदिए. उनको त्यसका होलीको त्यो पछिको जो भूमिका हो प्रतिनिधि दिशामा रहेको छ. त्यसका हामीले त्यस कारण अब यसको परिणाम तपाईँले देखाउँछ. त्यसले सबै राजावादीहरूले उसलाई समर्थन गरेका छन्, उसलाई स्वागत गरेका छन्. राजावादीका सबै अन्तबाट सुन्नुहोस् होलीको पक्षमा थियो त्यो बेला, र यसरी उनी होली इन्डियाले उसलाई समर्थन गरिराखेको छ. र यस किसान होलीले अब प्रतिगामी दिशा समातेका छन्. त्यस कारण त्यस्तो स्थितिमा आज प्रचण्डको खतरा 47 सालको या 70 सालको या 69 सालको भन्दा गम्भीर भएको छ. किन त्यसमा राजावादीहरू पनि साथमा छ, इन्डिया पनि साथमा छ. त्यो वामपन्थी भनिएको नाम भएको दल समेत पनि
त्यहाँ हुँदाखेरि त्यो भएको छ. त्यस कारण अहिले हामीले के सोचिरहेका छौँ, यसको प्रतिदिनको खतरा अहिले गम्भीर भएको छ देशमा, र यसमा यो खतरा हामीले रोक्नौँ भने हामीले यो आन्दोलनका उपलब्धि चाहिँ हाम्रोका गणतन्त्र धर्म निष्ठा बौद्ध व्यवस्था यी सबै समाप्त हुने स्थिति छ. त्यस कारण प्रतिदिनको विरुद्ध सङ्घर्षलाई हामीले गम्भीर बनेका छौँ. यसरी यो पाँच धेरै गठबन्धन बनेको छ उनका विरुद्ध, त्यसमा हामीले धेरै मतभेद छन्. पाँच संहिताको प्रश्न हाम्रो मतभेद छ, काङ्ग्रेसदेखि यामसालसम्मको मतभेद छ. त्यसै गरेर उसको प्रश्नमा गएर हेर्नुहोस्, एमसिसीको प्रश्नमा हाम्रो मध्य छ. र यस्तो मध्य हुँदाखेरि पनि हामीले के सोचेका छौँ भने त त्यो मध्य गरेपछि हामी सङ्घर्ष गर्दै जान्छौँ, विरोध गर्दै गर्दै जान्छौँ, आलोचना गर्दै जान्छौँ. तर प्रतिबन्धका विरुद्ध जुन हस्तसम्म हाम्रो सँगै जान सक्छौँ, सँगै जानुपर्छ भन्ने हाम्रो सोचाइ छ. त्यो म त्यसमा एमसिसीको बारेमा आउँछु. त्योभन्दा पहिला मोहनजी, यहाँले यति लामो गरेको पञ्चायत व्यवस्थाकै बेलामा यहाँ झन्डै नौ वर्ष सभा नौ वर्ष जेल बस्नुभयो होइन, र तर यहाँ कहिल्यै पनि जेल बसे जस्तो केही देखिएन. साहित्य सबै हेर्दाखेरि लिटरेचर, पोलिटिकल लिटरेचर लेख्ने कुरामा नेपालका राजनीतिक नेताहरूमध्ये सबैभन्दा बढी सायदै लेख यहाँकै प्रकाशित भयो होलान्, सबभन्दा बढी लेख्ने काम यहाँले गर्नुभयो, र सम्भवतः सायदै कम मान्छेमध्ये यहाँको सुरुदेखि अन्तिमसम्मको म अहिलेसम्म पनि पाठक यहाँका लेख रचना उसको सबैको. तर जसरी यहाँले पञ्चायतको टाइममा भारतले नेपालमा गरिरहेको हस्तक्षेपका बारेमा थुप्रै दुई तिनवटा पुस्तिकाहरू लेख्नुभयो, एउटा नेपाल भारत पारवान सन्धिको समस्या के भन्ने, र सँगसँगै पुष्पलालका बारेमा यहाँले लेख्नुभयो, जुन पछि आलोचित भयो र आत्मा पछि उहाँले यहाँले सच्याउनु पनि भयो, र सँगसँगै काङ्ग्रेसका विरुद्ध पनि यहाँले उत्तिकै भण्डाफोर गर्नुभयो, उनीहरूको आलोचना गर्नुभयो. तर मानिसहरू के भन्छन् भने, तिस वर्षको पञ्चायतका विरुद्धको मानिसहरूलाई उद्वेलित गर्ने कुनै एउटा जबरजस्त साहित्य, समय सन्दर्भमा विरोध नगर्ने कुरा त भएन, विरोध त भयो, तर मोहन विक्रम त्यस्तो लेख्न सक्ने नेताले किन पञ्चायतका विरुद्धका बारेको कुनै लिटरेचर लेखेनन् भन्छ, के भन्नुहुन्छ यहाँले? मेरा चाहिँ यो चार दशक पञ्चायतको व्यवस्था लेखेको कयौँ लेखहरू छन् त्यसमा, पञ्चायतको विरुद्ध लेखेको छैन. मैले भने पञ्चायत व्यवस्थाका विरुद्ध यहाँले लेखहरू फुटकर रूपमा लेख, तत्कालको व्यवस्था, तत्कालको अवस्था त्यस्तो बारेमा गर्नुभयो, तर पञ्चायत व्यवस्थाकै सम्पूर्ण रूपमा चिरफार गरेर मोहन विक्रम सिंहबाट त्यो मान्छेहरूको एक्सपेक्टेसनको सब मेरो पनि एक्सपेक्टेसनको जिज्ञासा कुराहरूलाई टाउकोमा नहालिकन भन्दा, तर यहाँले त्यसमा लेख्नु भएन, किन ध्यान दिन सक्नु भएन कि के कारण रहेछ? पञ्चायत व्यवस्था विरुद्ध के थियो, हामीले उसले दैनिक सङ्घर्षको विषय थियो. हामीले बारम्बार त्यसमा कयौँ आन्दोलन सङ्घर्ष, हामीहरूका पर्चाहरू, वक्तव्यहरू अनि कयौँ लेखहरू लगायतका त्यसमा चाहिँ हामीले सङ्घर्षमा हामीले ल्याइरहेका छौँ. त्यस्ता धेरै रचनाहरू, लेखहरू, वक्तव्यहरू, पर्चाहरू त्यहाँ हामीले छन्. त्यसका सिलसिलामा हामी धेरै पहिला हामीले आन्दोलन गर्नुपऱ्यो, धेरै सङ्घर्ष गर्नुपऱ्यो. के मानिसहरू यहाँको समकालीन त अब खासै मैले त्यस्तो भेटेको छैन, तर अलि पछि यहाँको पार्टीमै काम गरेका कतिपय मानिसहरू के भन्छन् भने, मोहन विक्रमको पछिल्लो समय कमलराज रेग्मी दरबारसँग नजिक भइसकेपछि कमलराज रेग्मी सहितका केही मानिसहरूसँग अलि राम्रो सम्बन्ध थियो, त्यस कारणले त्यही धेरै बढी अलि सफ्ट कर्नर थियो पञ्चायत र दरबारका प्रति भनेर भन्छ. त्यो होइन, किनभने कमलराज सम्बन्ध कस्तो थियो? कमलराज रेग्मी त मैले पार्टीमा प्रवेश गर्दाखेरि दरखास्त दिएको उहाँलाई नै हो, कमलराज रेग्मीलाई हो. मेरो उहाँसँग पछि पञ्चायत व्यवस्थामा कोही मान्छेहरूसँग मेरो सम्बन्ध कमलराज रेग्मीसँग मेरो सम्बन्ध थियो, सुरुदेखि नै मेरो सम्बन्ध रह्यो. त्यो सम्बन्ध रह्यो, त्यस कारण उहाँसँग म पञ्चायतकाल मैले कहीँ बेलामा म उहाँको घरमा जान्थेँ, बस्थेँ, पञ्चायतकाल मैले भूमिगत भएको बेलामा पनि त्यो व्यक्तिगत मेरो सधैँ एउटा सम्बन्ध रहेको थियो. त्यसले त्यो सम्बन्ध बेग्लै थियो, त त्यसको अर्थ त्यसले पञ्चायत व्यवस्थाका विरुद्ध सित आउनु भन्ने कुरा, जस्तो पञ्चायत व्यवस्थामा मलाई कहीँपल्ट उनीहरूले माफी मागेर छुट्नुको लागि ऊ गरे, जस्तो भनौँ नेताहरू छुटे, उनी बिपीहरू, गरसमानहरू इत्यादि, हाम्रो मनोमन अधिकारी सम्र हाम्रो धेरै छुटे, उसँग माफी मागेर त मैले कहिले त्यसलाई स्वीकार गरिनँ. र पछि चाहिँ गएर जस्तो भनौँ हामी, अनि पछि माफी मागेर नछुटेमा तिनजना चाहिँ एउटा गिर्जा प्रसाद कोइराला र कृष्ण प्रसाद कोइराला प्रसाद भट्टराई र म, पछि स्वास्थ्यको कारणमा गिर्जा प्रसाद छुट्नु भयो, पछि कृष्ण प्रसाद छुट्नु भयो. पञ्चायत व्यवस्था सबैभन्दा अन्तमा कानुन हरिकन छुट्ने सुच्चा कानुन अन्तको म मात्रै थिएँ, र यसरी गर्दाखेरि पञ्चायत त्यस्तै के बताउँछ, पञ्चायत व्यवस्थापट्टिको हाम्रो संहिता सङ्घर्षको
नीति थियो र यहाँले जुन त्यो गद्दार पुष्पलाल लेख्नुभयो र पछि यहाँले सच्याउ हुनुभयो शीर्षक उपयुक्त भएन भनेर अहिले सोच्दाखेरि त्यति धेरै रियाक्टिभ नभएको भए पनि हुँदो रहेछ भन्ने लाग्छ हेर्नु गद्दार पुष्पलालको कुरा धेरै चर्चा बागमा चल्ने किन त पुस्तकका रूपमा आयो नि त त्यो किन चल्ने गरेको छ वास्तवमा हामीले गद्दारको कुरा गर्नुहुन्छ यो तपाईँले उसमा दस्तावेजहरू पढ्नुभएको होला त्यसबाट त मालेका दस्तावेजहरू उसले चाहिँ यहाँलाई कैयौँ पटक भनेका छन् स्वयं मैले पुष्पलालकै रचना हेर्दाखेरि पनि यहाँले पुस्तकको नाम गद्दार पुष्पलाल राख्नु मैले एउटा आर्टिकल पनि लेखेका थिएँ तर त्योभन्दा यहाँले गरेको आलोचनाभन्दा खडा र एकदम निकृष्ट ढङ्गबाट पुष्पलालले यहाँको आलोचना गरेको पनि छ अनि अरू सबैलाई तर यहाँले त गद्दार पुष्पलाल किताब लेख्या हुनाले सबभन्दा बढी चर्चा भयो किताबभित्र के त्यो किताबभित्र त्यस्तो खास गद्दार किन भनिन्छ गद्दार को हो किन पुष्पलाल गद्दार भयो भन्ने व्याख्या छैन होइन पुष्प किताबको नाम छ तर त्यसले बढ्दा चर्चा छ किताबको नामै सही तर अलि त्यो बढ्दा रियाक्टिभमा भएछु त्यो बेलाको त्यो आवश्यकता थिएन भन्ने लाग्छ अनि त्यसमा के छ त्यस बेलाको के आवश्यकता थियो भने 26 सालमा जेलमा भएको बेलामा जसमा नेव लामा कमल कोइराला अनि हामीहरू सेन्दुनास्ता कुराहरू हामी धेरैजना छौँ त्यो भक्त बहादुर हामी धेरैजना छौँ त्यसै कारणको एक महिना बैठक गरेर हामीले एउटा विश्लेषण गरेका थियौँ त्यो के थियो भने नेपाली काङ्ग्रेसको जो वर्गचर्च हो त्यो बेलासम्म पार्टीले राष्ट्रिय पुञ्जित वर्गको पार्टी मान्दै आएको थियो मित्र शक्ति मान्दै आएको थियो जनता शक्ति न्याय जनता क्रान्तिसम्मको मित्र शक्ति मान्दै आएको थियो हाम्रो त्यो व्याख्या बदल्यौँ यो होइन यो त सामन्त दलाल लोकसभा पुञ्जको पार्टी गर्ने पार्टी हो राज्य प्रतिक्रिया र दोस्रो शक्ति हो भने हामीले विश्लेषण गर्यौँ पुष्पलालको पुरानो विश्लेषण थियो त्यो मित्र शक्ति हो जनता शक्ति इत्यादि भन्ने त्यसमा पुष्पलाल शक्तिलाई मित्र शक्ति भन्ने गद्दार हुन्छ भने निष्कर्षको आधारमा त्यो त्यो पुस्तक तयार गरेको थियो हजुर त पछि हामीले त्यो पुष्पलालको मृत्युपछि नै हामी फेरि सम्मेलन भयो सम्मेलनमा के सोचा भने पुष्पलाल उनको कहीँ बेसी हाम्रो मतभेद धेरै प्रश्नमा उनीसँग मतभेद थियो त्यसै सर्वशासित क्रान्ति अरूहरूलाई धेरै प्रश्नमा मतभेद थियो उनको विचार बढी इन्डियाको सिपिएमद्वारा प्रभावित थियो यो विश्वको डिजाइनको सङ्घर्षमा पनि त्यो सबै विषय मतभेद हुँदा पनि कमसेकम पुष्पलालले जन्ममा पञ्चायती भ्रष्टाचार निको राष्ट्र विरुद्ध सङ्घर्ष गरे त्यसमा मुला गद्दार भन्नु सही भयो भनेर हामी त्यसलाई बदल्यौँ यसै यो कुनै एउटा उत्तेजनामा आयो गरेको आवेशमा होइन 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 एउटा श्रद्धान्त विश्लेषण तत्कालीन अवस्थामा सुविचारित रूपमै भनियो भनेको पछि त्यसलाई हामी सुधार्यौँ हामी त सुधार्यौँ त सुधारको भए पनि सघाउपल्ट यो कुरा उठिराखेकै छ अहिले पनि त मालेले जो सघाउपल्ट पुष्पलाल गद्दार भन्यो साह्रो कहिले प्रश्न मलाई भनेको छ मलाई भनेको छ त्यो फेरि प्रश्न बुझ्दैन त्यो यसो पनि भयो यहाँले अगाडि व्याख्या गरे जस्तै यहाँले जसरी सैद्धान्तिक राजनीतिक क्रान्तिकारीपनको पक्ष पोषण गर्दै आउनुभयो त्यस कारण तैँले किन यसो टिप्पणी गरिस् भन्ने भयो होला होइन तर जो घोषित रूपमा संशोधनवादी दक्षिणपन्थी वा जोसँग सबैसँग झन्डै झन्डै वर्ग सङ्घर्ष सिद्धिएको भन्ने विश्लेषणमा पुगेकाले कसलाई के भनौँ भन्नेसँग त केही अर्थ भयो जस्तो हालैको निर्वाचनमा भन्नुभयो भने केपी ओलीको भाषणको कुरा इभन प्रचण्डको भाषणको कुरा होइन र शेरबहादुरको भाषणको कुरामा तात्विक अन्तर छैन नि बा गाली गलौजमा होइन उस्तै उस्तै जस्तो खै त यहाँले अघि भन्नुभयो 26 सालमै प्लिज हामीले त्यो बेलासम्म कम्युनिस्ट पार्टीले पनि उसलाई एउटा मित्र शक्ति जनतान्त्रिक शक्ति र यससँग जान सकिन्छ भन्ने थियो भने त्यसलाई सैद्धान्तिक रूपमा सही हो भन्नका लागि 46 सालमा वामपन्थी र कङ्ग्रेसहरूसँगै भएर सङ्घर्ष गरेको घटनालाई अगाडि सागेर सारेर त्यो त सही रहेछ नि भन्ने एउटा छँदैछ यद्यपि त्यो सैद्धान्तिक राजनीतिक रूपले भन्दा नि तात्कालिक परिस्थितिको उपज थियो जसरी 62 सालमा माओवादी र सबै सात दल एक ठाउँमा उभिए ठिक त्यस्तै जस्तो तर अगाडि यहाँले भने जस्तै नेपाली काङ्ग्रेस आज यो मित्र शक्ति हो कि यो राष्ट्रिय दलाल नोकरसा पुँजीपति वर्गको प्रतिनिधि पार्टी हो हाम्रो 8 महाजनले त्यस विषयमा स्पष्ट व्याख्या गरेको छ त्यसको वर्गीय जो विश्लेषण हो हाम्रो 8 महाजनले यो सामन्त दलाल नोकरसा पुँजीको पार्टी भनेर हामीले विश्लेषण गरेको छ त हामी के भनेका छौँ भने माको एउटा सिद्धान्त छ माको सिद्धान्त के छ भने मित्र शक्तिहरूसित पनि आवश्यकता अनुसार एकता हुन्छ दुश्मन शक्तिहरूसित पनि आवश्यकता मित्र शक्तिहरूसँग आवश्यकता अनुसार सङ्घर्ष हुन्छ दुश्मन शक्तिहरू पनि आवश्यक अनुसार एकता हुन्छ त्यो त महाकै उसबाट हामीले देख्यौँ महाकै उसमा हामीले देख्यौँ बसेको त्यस गरेर नेपालमा पनि हामीले कहीँबाट
साहित्यसभा नेकासँग हामीले एकता गरेका छौँ, 62-63 सालमा हामीले एकता गरेका छौँ, त्यसै आफ्सी चौसा कयौँ प्रसङ्गहरूमा हामीले त्यस्तो एकता गरेका छौँ। मैले एकताको विषय प्रश्न उठाएको छैन, आज नेपाली काङ्ग्रेस चाहिँ कुन वर्गको हो? त्यसै अहिले आठौँ मार्च स्पष्ट भनेको छ, यो सामन्त दलाएर नगोस् उनीहरूको पार्टी हो, त्यस कारण दुश्मन शक्ति त्यो प्रतिक्रिया शक्ति हो भने हाम्रो स्पष्ट विषय छ। तर त्यस्ता शक्तिहरूसित अब यहाँ एउटा कम्युनिस्ट पङ्क्तिमा एउटा त्यो साथीहरू छन् जस्तै त्यो दुश्मन शक्ति भन्ने आठौँ मार्चले प्रतिक्रिया शक्ति भन्ने त्योसँग किन एउटा किन मिल्ने भन्ने कुरा सरकारलाई समर्थन दिने आठौँ मार्चले यो पनि भनेको छ, दुश्मन शक्तिहरूसँग आवश्यकता हुन्छ राष्ट्रिय हित खास राष्ट्रिय प्रतिमा एउटा हुन्छ। साथसँगमा हामी गरेको होइन, अहिले मात्र गरेको होइन नि, 62-63 हामी उसको एकता गरेका हौँ, अहिले पनि हामी त्यो एकता गरेका छौँ। त्यही त्यो यसपल्ट गठबन्धन गरेको हुनाले हामीले ओलीको दुई दुईपल्ट संसदको बिन्टनको प्रयास त हामीले असल पार्यौँ, हामीले एकै त असल पार्न सकिन्थेनौँ। ठिक सकेर ओलीको केन्द्रको सरकारहरूको विघटन भयो, क्षेत्रहरूका उनका प्रदेशका सरकारहरूको विघटन भयो, राष्ट्रिय सरकारमा उनको ठुलो हार भयो र यसै अहिले गएर स्थानीय चुनावले ओलीको ठुलो हार भयो र यसरी के छ भने यो तात्कालिक राजनीतिक आवश्यकता हुन्छ हामी त्यसो गरेको छौँ। तर त्यसमा चाहिँ उहाँको अर्को सिद्धान्त छ, एकता गरे पनि पुरुष मेरा दुश्मन एकता गरे पनि प्रधान पछि उसको सङ्घर्ष नै हो भन्ने थियो। त्यसले हाम्रो उसको जो वर्गीय विशेष छ हामी गरे त्यो बदलेको पनि छैन, हाम्रो आठौँ मार्च त्यसलाई कायम राखेको छ, अहिले पनि हामीले त्यही गरेका छौँ। हामीले अन्यथा नमान्दा आज यहाँको पार्टीको नाम वा पार्टीको सङ्गठन आफ्नो पार्टी बनाएको त सबैलाई महत्त्व त हुने भयो, मानिसलाई सानो घर भए पनि घरको सबभन्दा ठुलो महत्त्व हुन्छ नि, माया हुन्छ। तर नेपाली समाजले जान्दाखेरि जति मोहन विक्रम सिंहलाई बुझ्छ, सम्भवतः यहाँले बनाएको पार्टी मैले अघि सङ्केत गरेको नि त्यही थियो, पार्टीको सङ्गठनको शक्ति कमी भएको र त्यसलाई संसदीय अङ्कगणितका हिसाबमा उसको शक्ति मापन गरिने हुनाले त्यसको महत्त्वभन्दा मोहन विक्रम सिंहको नेपालको समग्र राजनीतिक आन्दोलनमा सबभन्दा ठुलो स्थान छ, त यहाँको आयतन फराकिलो छ। त्यस हिसाबले नै भनेको कि यहाँले जुन भन्नु छ भनेर। तर सँगसँगै के लाग्छ आज नेकपा एमाले कुन वर्गको राजनीति प्रतिनिधित्व गर्छ? यसलाई चाहिँ नेकपा हाम्रो आठौँ मार्च के भनेको छ भने नेकपा एमाले माओवादी यसवटा वामपन्थी शक्ति नै मानेको छ, दक्षिणपन्थी अब समाजी हो नि यिनीहरू, तर वामपन्थी शक्ति हो समग्र यसमा त्यो जनताले वामपन्थी शक्ति नै भनेर हामीले उनीहरू विश्वास गरेका छौँ। अहिले पनि नेकपाले प्रतिगामी ओलीको नेतृत्वमा प्रतिगामी दिशा समातेको छ, तर त्यसलाई प्रतिगामी शक्ति हामीले भनेका छैनौँ, त्यसो त्यो प्रतिगामी रुझान त्यता छ, प्रतिगामी शक्ति भन्नु बेग्लै हो, बेग्लै हो शक्ति यो अर्को रुझान, प्रतिगामी तत्कालका लागि प्रतिगामी बाटो लिनु अलग कुरा हो, त्यो लिएको छ हामीले यसमा अन्त गरेका छौँ। तर त्यसका त्यसमा सम्पूर्ण सङ्गठन प्रतिगामी भयो भने हाम्रो विषय छैन, किन त्यो ओलीले जुन बाटो समातेको छ ओलीको बाटो हामीले यो उनको अत्यन्त व्यक्तिवादी प्रकारको स्वच्छाचारी प्रकारको उनको रह्यो, जति पनि उनको सम्पूर्ण नेकपामा जुन बेला विरोध भएको थियो त्यो बेला पनि हामीले स्पष्ट गरेका छौँ, ओलीको तरिका प्रजातान्त्रिक प्रकारको छैन, जनवादी तरिकाको छैन उनको, उसले चाहिँ एउटा बैठकहरू बस्नु पऱ्यो, बैठकमा बहुमत भएर पनि नजाने, उसले कहीँपल्ट भने बहुमत त्यसले मैले मान्दिनँ, उसले उनको चाहिँ केही केन्द्रमा उनको बहुमत भएन माधव पतनहरू मिलेपछि र पछि गएर संसदमा उनको बहुमत भएन, त्यो संसदमा बहुमत भएन अविश्वासको प्रस्ताव आउँछ भने त छोड्छ छलफल गर्नुपर्थ्यो, छलफल नै गर्नुपर्छ, संसारको पराजन देशहरूमा त्यही हुन्छ, त मैले त्यसको स्वरूप कुराले भङ्ग गरेँ। यसरी के देख्छ भने ओलीको जो चरित्र हो कार्यशैली हो त्यो अधिनायकवादी प्रकार खतरा छ, त्यस कारण दक्षिणपथको मात्र होइन उनीबाट देश अधिनायकवादतिर जाने खतरा छ, त्यस कारण हामीले उनका विरुद्ध सङ्घर्षमा उनका विधान शक्तिसँग मिलेर गठबन्धन गर्ने कुरामा हामीले जोड दियौँ। यो राजनीतिको अलिकति हामीले चर्चा गऱ्यौँ, मान्छे म अब अलिकति फेरि पनि यहाँकै व्यक्तिगत जीवनतिरै फर्कन चाहन्छु कि यहाँलाई यहाँले यति धेरै साहित्य पढ्नुभयो होला भने पोलिटिकल लिट्रेचर, साहित्य भनेको अर्को लिट्रेचर मात्र नभएर मैले पोलिटिकल लिट्रेचरको कुरा गर्दैछु, यति धेरै पढ्दाखेरि यहाँलाई सबभन्दा बढी चाहिँ कुन पुस्तकले प्रभावित गर्यो? यसमा त हेर्नुहुन्छ राजनीतिक रूपमा भन्यो भने कुन पुस्तकले बढी प्रभावित गर्यो? अब यसमा महासाध्य पुस्तकहरूमा पनि क्याप्चर नै सबभन्दा बढी हो, पुँजी नै यसो हो, त्यसले त्यो वास्तवमा धेरै मान्छे डिस्काउन्टमा त्यो एउटा अर्थशास्त्रको पुस्तक मात्र हो, त्यसो अर्थशास्त्रको पुस्तक मात्र होइन, त्यो दर्शनको पनि पुस्तक हो, त्यो राजनीतिको पनि पुस्तक हो र समग्र राज्य व्यवस्थाको संरचना सुरु र संरचना विकास त्यो ऐतिहासिक भौतिकवादको जो सिद्धान्त हो, किन मार्क्सले
ऐतिहासिक भदुवा सम्बन्धी उनको सिद्धान्त भए तापनि त्यो सबै कुनै बेगै किताब लेखेका छैनन्। तर यो उनको चिजहरूलाई जो पुँजीलाई जसरी उनले लेखे त्यो ऐतिहासिक भदुवाको त्यहाँ प्रयोग भएको छ। सामान्य कम्युनिटीबाट उनले सुरु गरे, कम्युनिटीबाट सुरु गरे त्योलाई चाहिँ, तर कम्युनिटीबाट सुरु गरिने बेलामा उनले के अरे भने यो त्यो कसरी उत्पन्न हुन्छ, कसरी के हुन्छ भनेर सम्पूर्ण त्यसको सम्पूर्ण पुँजीलाई व्यवस्थाको त्यो त्यहाँ कसरी एउटा त्यसले अतिरिक्त मूल्य पैदा गर्छ भन्ने उसमा गएपछि अनि पुँजीलाई व्यवस्थाको संरचना कसरी बन्छ भन्ने कुराहरू गए। अन्तमा उनीहरू के रहेछ पुग्यो भने त्यही पूर्वाधित्रबाट नै एउटा पूर्वबाट खत्म गर्ने शक्ति पैदा हुन्छ र त्यसले जो जोडे पूर्वाधित्रबाट गर्वबाट सामाजिक उसको चियान आफै खान्छ, सामाजिक संरचनाहरू जो त्यसले तय पार्छ। यो चाहिँ पूर्वाधलाई चाहिँ किन पूर्वाधिकलाई विकल्प छैन, उसलाई नाफा पैदा गर्नुको लागि ठुलो परिवारमा उत्पादन गर्नुको कुनै विकल्प छैन। सानो सानो कुटेबुटी चलेर त पूर्वा बन्न सक्दैन, त्यसलाई ठुलो पूर्वा चाहिन्छ, ठुलो पैमानाको उत्पादन चाहिन्छ। ठुलो पैमानाको उत्पादनको लागि के चाहियो, फेरि ठुलो त्यो ठुलो पैमानाको उत्पादन शक्तिहरू चाहियो र त्यो चाहिँ ठुलो सङ्ख्याको मध्यवर्ग मात्र त्यो हुनसक्छ भनेर उसले त्यो स्पष्ट गरे। यसरी एउटा जस्तो आजको मोहन विक्रम सिंह झन्डै 90 वर्षको उमेरको नजिक पुगेको बेलाको बुझाइका हिसाबले पुँजी यहाँले भन्नुभयो त ठिकै सबै संसारले स्वीकार गरेको तथ्य भयो, यहाँलाई नि प्रभाव पार्नु स्वाभाविक भयो। तर जति पुँजी त यहाँले धेरै पछि पढ्नुभयो, राजनीति सिक्ने बेला त पुँजी त पढिँदैन होइन, पढिन्न होला भन्ने म ठान्छु त्यो बेलाको समय झनै। तर यहाँले सुरु सुरुमा सबभन्दा बढी आज फर्केर हेर्दा हुन्छ नि सबभन्दा बढी त प्रभावित पारेको यहाँको जुन पारिवारिक संरचना थियो, सम्बन्ध थियो जुन ल्याबिस, त्यो बेलाको ल्याबिस परिवारबाट आएको कुन पुस्तकले वा कुन साहित्यले सबभन्दा बढ्दा उद्वेलित गरे त्यो बेलामा युवा भएको टाइममा भने? सुरुमा चाहिँ म चाहिँ किनभने म चाहिँ बढी चाहिँ यो पुँजीहरूको अध्ययन त मैले पछि गरेँ, हजुर, कम्युनिस्ट पार्टीबाट मैले पछि प्रवेश गरेँ। तर त्यसो मैले बढी हामीले भारतीय राजनीतिसँग सम्बन्धित किताबहरू पनि बढी पढ्थ्यौँ, हजुर, गान्धीका, नेहरूका, सुभाषका या उनका जीवनीहरू, भारतका विभिन्न स्वतन्त्र सेनाहरूका जीवनीहरू, यस्तो नै मलाई बढी राजनीतिमा आउनुको लागि बढी प्रेरित गर्यो। त्यस जस्तो गान्धीका रचनाहरू, त्यसै गरेर नेहरूका रचनाहरू, सुभाषका रचनाहरू, सुभाषचन्द्रका रचनाहरू, यिनीहरू त्यो इन्डियाको साहित्यहरू, फेरि त्यहाँका जो क्रान्तिकारीहरू, त्यहाँको देशभक्तहरूका जीवनीहरू, यस्तो नै मलाई बढी प्रभावित पार्यो सुरुमा। जस्तो यहाँले जसरी पेमा लामा प्रश्नोत्तर माला जति सरल भाषामा लेख्नुभयो नि त्यो बेलाको सन्दर्भ भने साँच्चीकै त्यो यति धेरै राजनीतिलाई एकै ठाउँमा सरल भाषामा लेखिएको सायदै नेपालको कम्युनिस्ट पार्टीहरूमध्ये त्यो श्यामप्रसादका केही कथा बाहेक सबभन्दा सरल त होला। र सँगसँगै यहाँले फेरि यहाँ सरल भाषामा लेख्ने नेता लेखक होइन, लेखकका हिसाबले भन्यो भने यहाँको भाषा साहित्यका हिसाबले अलि जटिल, अलि कठिन जस्तो त्यो बेलाको आफ्नै अध्ययनको राजनीतिक दार्शनिक कुराले नि प्रभावित पारे होला। यसो यसको अर्थ त सबैले बुझ्ने लेख्ने मान्छे होइन भन्न खोजेको होइन मैले, थियो तपाईँ यहाँको। तर यहाँले आज भन्दा जस्तो नयाँ जो राजनीतिमा चासो राख्छन् अथवा परिवर्तनकारी राजनीतिमा चासो राख्छन् त्यस्ता युवा युवतीहरूले न्यु कमर राजनीतिका विद्यार्थीहरूले कुन चाहिँ पुस्तक पढे पढ्न आवश्यक छ, एउटा मात्र भन्यो भने कुन पढ्दा सबभन्दा बढी प्रभावकारी, यसको त एउटा मात्र भन्न त गाह्रो छ, तर फेरि पनि यहाँलाई लाइफ ठ्याक्कै आफै लाइफमा नि प्रभाव पारेको हुन्छ नि त्यस्तो केही छ? त्यस्तै एउटा कुरो भन्न त गाह्रो पर्छ हेर्नु, हजुर, किनभने मूल रूपमा युवक युवतीको वास्तव आजको समस्या के हो भने वास्तव यो बुर्जुवा समाजले उपभोक्ता विश्ववादी समाजले विचलित बनाइदिएको मान्छे एकदम व्यापक प्रभाव पारेको छ। त्यसमा उनले एउटा सबभन्दा ठुलो आफ्नो देशलाई बिर्सन थालेका छन्, समाजलाई बिर्सन थालेका छन्, उनीहरू चाहिँ त्यो गरेर व्यक्ति क्यारियरमा चाहिँ बढी उनको तत्कालै के बन्ने बन्ने भन्ने कुरा, त्यसमा अझ देशभित्रभन्दा देशभन्दा बाहिर गएर आफ्नो क्यारियर बनाउने, अब यो चिज बढी उ भएको छ। त्यो समस्या बडा गम्भीर हो, किनभने वास्तव यस्तै भन्यो भने चाहिँ हाम्रो देश सबैले भन्छन् हाम्रो देशको भविष्य नयाँ पुस्तामाथि नयाँ पिँढीमाथि छ भनेर भन्छन्, उनीहरूले देशको कर्णधार हुन् भन्छ। त वास्तवमा भन्यो भने चाहिँ आज नयाँ पुस्ताले चाहिँ देशको भविष्यलाई अन्धकारको दिशामा ल्याइरहेको देखिन्छ, किनभने देशको विषय त्यसले सोध्दैनन्, समाजको दिशामा त्यही सोध्दैन। जब हाम्रो जमानामा हाम्रो टाइममा हामीले मैले कमिसन मात्र कुरा गर्दैन, कार्यकर्ताहरूको पनि उसले देश समाज देशको विषयमा उसले बढी सोच्ने गर्थे। अब त्यो चाहिँ नेताहरू पनि कम सोच्छन् अब चाहिँ
कमिसनमा लाग्नु पऱ्यो भने पनि, काङ्ग्रेसमा लाग्नु पऱ्यो भने देशप्रतिको भावनाले कम लाग्छ। उसले व्यक्तिगत स्वार्थ कतार भएर मलाई फाइदा हुन्छ, कमिसनमा गएर हुन्छ कि काङ्ग्रेसमा गएर हुन्छ कि अर्को पार्टी भनेर सोच्छ। त्यो त्यही प्रवृत्ति तपाईँले विद्यार्थी वर्गमा पनि देखिराख्नुहुन्छ, नयाँ युवा पुस्तकमा कलेज युनिभर्सिटीमा पढ्ने हाई स्कुल देखेँ, त्यस्तो प्रवृत्ति देखा पऱ्यो। त्यस कारण मैले कुनै एउटा पुस्तकको कुरा गरौँभन्दा पनि उनीहरूको यो दृष्टिकोणको सोच छ, त्यो गम्भीर सोच छ। भन्दा यहाँले भन्दै सम्बद्ध पढ्दा पढ्नु आफ्नो देश आफ्नो समाज र म आफैले आफ्ना देशका लागि समाजका लागि के गर्ने अथवा के गर्नुपर्छ भन्ने बारेमा जसरी सोच्न सकिन्छ त्यसमा सोच्ने भन्नु जस्तो साहित्यकै सन्दर्भमा भन्दा मन्जीले नलेखेको अनि त्यस विषयमा मैले सानो एउटा किताब लेखेको छु धरतीका नयाँ फुल भन्ने, त्यसमा मैले त्यो चिजहरूमा अलिकति धरतीपूर्वको इतिहास धरतीपूर्वको इतिहास त्यो बेग्लै हो, धरतीको फुल भन्ने अर्को धरतीको फुल धरतीका नयाँ फुल नयाँ फुल पनि एउटा छ। त्यसमा मैले यो चिजमा र मैले प्रायः जस्तो कहीँ पनि भाषण लेख्छ यस्तो गर्दाखेरि नयाँ पुस्ताको विषयमा यो वास्तव तपाईँले हेर्नु भने नयाँ पुस्ता वास्तव देश समाज हुँदा हुँदै पछि आफ्नै परिवार पनि बाबुआमा पनि सबलाई बिर्सन्छ इन्डिभिजुअलिस्टिक र वेस्टर्नाइज बन्दै यो त्यो अब हामीले हेर्नुहोस् नेपालले चाहिँ युनिभर्सिटी खोलेको छ, कलेजहरू क्याम्पसहरू खोलेको छ, यी सबै खोलेको छ, त्यसमा ठुलो लगानी गर्नु सबै सुविधा बाहिर गएर जे पढ्ने त्यो अधिकांश यहाँ पनि छन्, त्यसबाट जुन प्रडक्ट हुन्छ नि जो विद्यार्थी निस्किन्छ नि त्यो चाहिँ त्यो देशमा कम लाग्छ, सबभन्दा बढी निराश भएर निस्कन्छ, त्यो बढी बढी विदेशमा नै जानु उनीहरूको बढी कोसिस छ। त्यसमा साउनेबाजी जसले विदेशी तिनीहरूलाई मुक्तमा हाम्रो यहाँ हामीले त्यहाँबाट मेन जो पार हो या जो शिक्षित समुदाय हो त्यो सबै डाक्टर इन्जिनियर जे जे छ सबै विदेशले जान्छ र यसले यो नेपालको सबभन्दा ठुलो समस्या हो। यहाँ कसरी एउटा समाधान गर्ने त्यसमा हामीले सबैको ध्यान अब स्वयं हामी कमिसनको कुरा गरौँ कहाँसम्म भनौँ उनीहरूको आफ्नो छोरा छोरीको विषय हो भने उसले उनीहरूलाई देश समाजको काममा लगाउनुपर्छ भने उसले त्यति चिन्ता गरेर कसरी अमेरिका पठाउनु पाइयो कसरी बेलायत पठाउनु पाइयो त्यस त्यो नै उनको गर्वको विषय हुन्छ, पछि उनीहरूले आफ्नो बाबालाई पनि बिर्सिदिन्छन्। र त्यस्ता घटना छन् त्यो मन्जी यहाँले यहाँकै समकालीन त भन्न मैले त्यहाँ सँगसँगै काम गरेका यहाँका कार्यकर्ताहरू विभिन्न पार्टीका नेताहरू भन्नुभएको छ र अहिले देशको नेतृत्व गर्छु भन्ने दावी गरेकै नेताहरू हुनुहुन्छ, तपाईँहरूसँग कुनै बेला मौका भेट्नुहुन्छ होला। यी नेताहरूले कस्तो पुस्तक वा कुन पुस्तक पढिदिए हुँदो जस्तो लाग्छ? त्यही हो, खास गरी म सुरुमा मैले सोचेको के भने यो महापुरुषहरूको जीवनीहरू हुन् त्यो पढ्दाखेरि राम्रो हुन्छ जति किन महापुरुषहरूले उसको केवल जीवनीको पारिवारिक जेनोलोजी मात्र हुँदैन हुँदैन सिङ्गो उसको सोसाइटी त्यो बेलाको आन्दोलन सङ्घर्ष उसको सफलता विफलता त्यसले के गर्छन् भने उनीहरूको मुख्य पक्ष के भने उनीहरूले व्यक्तिगत चिजहरू भन्दा व्यक्तिगत फाइदाहरू भन्दा आफ्नो देशमा ज्ञान दर्शनको लागि आन्दोलनको लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गरेका हुन्छन्, त्यो पक्ष महत्त्वपूर्ण पक्ष हो। जबकि अहिले अहिले हामी बढी व्यक्तिमुखी बन्द गइरहेका छौँ, व्यक्ति भागे भन्छ व्यक्ति क्यारियर भन्नु चाहिँ महापुरुषको जीवनले के हुन्छ भने उसलाई मैले आफ्नो विषयमा मात्र सोच्ने होइन आफ्नो देश समाजको लागि सबै प्रकार त्याग बलिदान गर्नलाई हामी तयार हुनुपर्छ भन्ने एउटा त्यो उचित छ। त्यस कारण यो जीवनीहरूको त्यो अध्ययन गर्ने थिएमा त्यो चाहिँ बढी महत्त्वपूर्ण त्यो उपयोगी हुनसक्छ। जस्तो यहाँले नलेखेको सायदै गीत लेख्नु भएको छ, यहाँले कविता लेख्नुभयो, कथा पनि लेख्नु भएको छ, अब यो गैराख्यान त हुँदै भयो, राजनीतिक ऊ त हुँदै भयो, त्यसै गर्दा यहाँले कविता लेखेको के सन्दर्भ त मलाई त त्यो सन्दर्भमा कुन सन्दर्भमा यहाँले लेख्नुभयो होला नि म बुझ्न सक्छु। जस्तो गङ्गा कावेरी एक्सप्रेस अहिले पनि मैले सम्झन्छु सानो एउटा कविताको पुस्तिका छ, त्यसै गरेर झिमरुक र झिमरुक नदी र चिबेचराको कथा, त्यो यहाँले आफूमाथि परेको घटनालाई त्यहाँ प्रतिबिम्बित गर्नुभयो वा आन्दोलनको लागि आवश्यकता भनेर लेख्नुभयो? झिमरुक नदी र चिबेचराको कथा त्यो त्यहाँको लोककथा हो, प्युठानको लोककथा हो, त्यसलाई त्यो लोककथालाई मैले किन अहिलेको समाजसँग मैले जोडेको छु, अहिलेको वर्ग सङ्घर्षसँग जोडेको छु, अहिलेको आन्दोलनसँग जोडेको छु, त्यहाँको जीवनको अवस्था किसानहरूको अवस्थासँग जोडेको छु, त्यो त्यसलाई पनि मैले लेखेको छु। अनि अन्तिममा त्यहाँ के भनेको छ झिमरुक समुद्रमा मिल्छ त्यसमा त्यसको निषेध हुन्छ, तर जो समुद्रमा त्यसको जो निषेध हुन्छ झिमरुकको समुद्रमा गयो महासागर झिमरुक त निषेध भयो नि, तर निषेध भने वास्तवमा त्यसको निषेध हुँदैन, समुद्रमा विकसित हुन्छ झन् विकसित हुन्छ महान बन्छ र त्यसले गर्दा त्यो उसको निषेध होइन वास्तवमा त्यसको एउटा विशाल त्यो त्यही गरेर लेखेको छु। जस्तो
यो गङ्गा कावेरी एक्सप्रेस भनौँ त्यो ठ्याक्कै छ। गङ्गा कावेरी एक्सप्रेस यहाँले तात्कालीन समयमा आफ्नै जीवनमा परेको कुनै एउटा सक हो निश्चित रूपमा त्यो गङ्गा कावेरी एक्सप्रेस के हो भने त्यो बेला जलेराको प्रेम प्रकरणमा मलाई पार्टीले निष्कासित गरेको थियो हो र यो महामन्त्री म त्यसबाट निष्कासित गर्यो त्यहाँनिर सामान्य सदस्य सभाबाट समय निष्कास गर्यो र प्रवासमा पठाइदियो। म बनासमा थिएँ, बनासबाट पनि म चेन्नईतिर गएँ अनि म केरलतिर गएँ र यसरी जो मेरो निष्कासनको अवस्था हो वास्तवमा त्यसको शीर्षक हुनुपर्ने गङ्गा काभ्रेरी यसरी भन्दा निष्कासित हुनुपर्ने मान्छे निष्कासित हुनुपर्ने त्यही भएर म निष्कासित अवस्थाको तर त्यो निष्कासित अवस्था मैले के भनेको छु म निष्कास भएको छु त्यही भएर अब जीवनप्रति पार्टीप्रति क्रान्तिकप्रति मलाई निष्कासित गर्ने साथीहरूप्रति कोहीबाट म टाढा भएको छैन म त्यो बाटोमा आज